श्रीमद् भगवत गीता अध्याय 7 परम ज्ञान। श्री भगवान वाच मय्यासक्तमना पार्थ योगं युञ्जन्मदाश्रय असंशयं समग्रं यथा ज्ञास्यसि तत्क्षण। भगवानले भन्नुभयो, हे पार्थ, आफ्नो मनलाई म कृष्णमा आसक्त गरेर मेरो भावनाले पूर्ण भएर चेतनापूर्वक योग अभ्यासमा लागेको व्यक्तिले शङ्का रहित भई कसरी मलाई जान्न सक्दछ त्यो सुन। भगवद् गीताको यस 7औं अध्यायमा विस्तृत रूपले कृष्ण भावनाका प्रकृतिको वर्णन गरिएको छ। भगवान श्री कृष्ण सम्पूर्ण ऐश्वर्यले परिपूर्ण हुनुहुन्छ र उहाँले यस्ता ऐश्वर्यहरूलाई कसरी प्रकट गर्नुहुन्छ भन्ने कुराको वर्णन यहाँ गरिएको छ। यस बाहेक भगवान श्री कृष्णप्रति आकर्षित हुने 4 प्रकारका भाग्यशाली व्यक्तिहरू र कहिले पनि श्री कृष्णको शरण ग्रहण नगर्ने 4 प्रकारका भाग्यहीन व्यक्तिहरूको वर्णन पनि यस अध्यायमा गरिएको छ। भगवद् गीताका अघिल्ला 6वटा अध्यायहरूमा विभिन्न प्रकारका योग विधिहरूद्वारा आफूलाई आत्मा साक्षात्कारको अवस्थामा लैजान सक्ने अभौतिक आत्माको वर्णन गरिएको छ। 6औं अध्यायको अन्त्यमा सबै योगहरूमध्ये सर्वश्रेष्ठ योग कृष्ण भावना वा मनलाई दृढतापूर्वक भगवान श्री कृष्णमा एकाग्र गर्ने विधिको स्पष्ट वर्णन भएको छ। मनलाई भगवान श्री कृष्णमा एकाग्र गरेर मात्र मानिसले पूर्ण रूपमा परम सत्यलाई जान्न सक्दछ, अन्यथा सक्दैन। निर्वैयक्तिक ब्रह्मज्योति वा अन्तर्यामी परमात्माको अनुभूतिले परम सत्यको पूर्ण ज्ञान हुँदैन, किनभने यो एउटा आंशिक अनुभूति मात्रै हो। पूर्ण र वैज्ञानिक ज्ञान भन्नु भगवान श्री कृष्ण नै हुनुहुन्छ र कृष्ण भावनामा हुँदा मानिसलाई हरेक कुराको अनुभूति हुन्छ। पूर्ण कृष्ण भावनामा रहँदा मानिसले भगवान श्री कृष्ण नै परम ज्ञान हुनुहुन्छ भन्ने जानकारी निसन्देह पाउँदछ। विभिन्न प्रकारका योगहरू कृष्ण भावना अमृतमा पुग्नका लागि सिँढी मात्र हुन्। कृष्ण भावनालाई ग्रहण गर्ने व्यक्तिले ब्रह्मज्योति तथा परमात्माको विषयमा स्वतः जान्दछ। कृष्ण भावना रूपी योगको अभ्यास गरिरहेका मानिसले परम सत्य, जीवात्मा, भौतिक प्रकृति तथा सामग्री सहित तिनीहरूको प्रकटीकरण आदि हरेक तथ्यको विषयमा पूर्ण जानकारी प्राप्त गर्दछ। अतः मानिसले 6औं अध्यायको अन्तिम श्लोकमा निर्देशन गरी अनुसार योग अभ्यास सुरु गर्नुपर्दछ। नवदा भक्तिको अभ्यासले परमेश्वर श्री कृष्णमा मन केन्द्रित गर्न सजिलो हुन्छ। तीमध्ये श्रवण प्रथम तथा महत्त्वपूर्ण अङ्ग हो। त्यसैले भगवानले पनि अर्जुनलाई तक्षुणु अर्थात् मसँग सुन भन्नुभएको हो। भगवान श्रीकृष्ण भन्दा ठुलो प्रमाण अरू केही छैन। अतः उहाँबाटै सुनेर मानिसले पूर्णतया कृष्ण भावना भावित हुने महान सौभाग्य प्राप्त गर्दछ। मानिसले या साक्षात् भगवान श्रीकृष्णबाट या श्रीकृष्णका शुद्ध भक्तबाट ज्ञान सिक्नु पर्दछ, तर शिक्षाको अभिमान गर्ने विद्वान र भक्तसँग सिक्नु हुँदैन। परम सत्य भगवान श्रीकृष्णलाई बुझ्ने विधिको वर्णन श्रीमद् भागवतको प्रथम स्कन्धको दोस्रो अध्यायमा यसरी गरिएको छ। श्रेणवतां स्वकथा कृष्ण पुण्य श्रावण कीर्तनः रिधन्तैस्तो रितभद्राणि विधुनोति सुहिस्तसतां नष्टप्रायेष्वभद्रेषु नित्यं भगवत सेवया भगवत्युत्तमश्लोके भक्तिभर्वति नैष्ठिकी तदा रजस्तमो भावा कमलोभादजश्चये चेत एतैरनाविद्धं स्थितं सत्त्वे प्रसीदति एवं प्रसन्नमनसो भगवत भक्तियोगतः भगवत तत्त्वविज्ञानं मुक्तसङ्गस्य जायते विद्धत्ते हृदयग्रन्थि छिन्दन्ति सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्टम् एवात् मनीश्वरे। श्रीमद्भागवत 1:2-17-21 भनिएको छ। भगवान श्रीकृष्णका विषयमा वैदिक साहित्यबाट सुन्न पाउनु वा स्वयं भगवान श्रीकृष्णबाट भगवद् गीताका माध्यमले श्रवण गर्न पाउनु स्वयंमा एउटा पुण्य कर्म हो। सबैका हृदयमा निवास गर्नुहुने भगवान श्रीकृष्णका विषयमा जसले सुन्दछ त्यसका लागि उहाँ सर्वश्रेष्ठ हितैषी मित्र हुनुहुन्छ र उहाँका बारेमा निरन्तर श्रवण गर्ने भक्तलाई उहाँले शुद्ध पारिदिनुहुन्छ। यस प्रकार भक्तले आफूभित्र सुसुप्त अवस्थामा रहेको दिव्य ज्ञानको स्वतः विकास गर्दछ। उसले श्रीमद् भागवतबाट र भक्तबाट जति जति भगवान श्रीकृष्णका विषयमा सुन्दछ त्यति नै भगवत भक्तिमा ऊ दृढ हुँदै जान्छ। भक्ति विकसित हुँदै गएपछि ऊ रजोगुण र तमोगुणबाट मुक्त हुन्छ अनि यसरी उसका काम र लोभ पनि समाप्त हुन्छन्। यस्ता सङ्क्रमणहरूबाट मुक्त भएपछि त्यो भक्त सत्वगुणका अवस्थामा स्थिर हुन्छ।
उसले भक्तिद्वारा उन्नत स्फूर्ति प्राप्त गर्दछ र राम्रोसँग ईश्वरीय विज्ञानलाई बुझ्दछ। यसरी भक्ति योगले भौतिक मोहको कठोर बन्धनबाट मुक्ति दिन्छ। त्यसपछि ऊ तुरुन्तै असंशयम समग्रम अर्थात् परम सत्य भगवानलाई बुझ्ने अवस्थामा आउँदछ। अतः भगवान श्रीकृष्णबाट वा कृष्ण भावनामा रहेका उहाँका भक्तहरूबाट श्रवण गरेर मात्रै मानिसले कृष्ण विज्ञानलाई बुझ्न सक्दछ। ज्ञानम तेहम सविज्ञानमिदं वक्ष्याम्यशेषतः याज्ञात्वा नेह भूयो न्यज्ञातव्यमवशिष्यते। अब म तिमीलाई पूर्ण रूपमा व्यवहारिक तथा दिव्य ज्ञानको वर्णन गर्दछु, जसलाई जानेपछि तिमीले जान्नुपर्ने अरू कुनै कुरा बाँकी रहँदैन। यो अनौठो संसार, यसका पछाडि रहेका आत्मा र यी दुवैको मूल स्रोतसहित सम्पूर्ण कुराको ज्ञान नै पूर्ण ज्ञान हो। यही नै दिव्य ज्ञान पनि हो। भगवान श्रीकृष्ण अर्जुनका निमित्त उपयुक्त ज्ञान पद्धतिको व्याख्या गर्न चाहनुहुन्छ, किनभने अर्जुन भगवान श्रीकृष्णका विश्वसनीय भक्त तथा मित्र पनि हुन्। चौथौँ अध्यायको आरम्भमा भगवानले दिनुभएको व्याख्यालाई यहाँ फेरि पुष्टि गरिएको छ, किनभने यो पूर्ण ज्ञान स्वयं भगवानबाट प्रारम्भ भएको शिष्य परम्परामा रहेर भगवानका भक्तहरूबाट मात्र पाउन सकिन्छ। त्यसकारण सम्पूर्ण ज्ञानका स्रोत रहनुभएका, सम्पूर्ण कारणका पनि कारण हुनुभएका एवं सम्पूर्ण योग पद्धतिहरूमा पनि हुने ध्यानका एकमात्र विषय हुनुभएका भगवान श्रीकृष्णलाई बुझ्न पर्याप्त ज्ञानवान हुनु आवश्यक छ। सम्पूर्ण कारणका पनि कारणस्वरूप भगवानलाई जानेपछि जान्न योग्य हरेक कुरा जानिन्छ र अरू केही पनि जान्न बाँकी रहँदैन। वेदहरू भन्दछन्, कस्मिन नु भगवो विज्ञाते सर्वमिदं विज्ञातं भवति। मुण्डकोपनिषद 1:3। मनुष्याणा सहस्रेषु कश्चिद्धत्तति सिद्धये यतातामपि सिद्धानां कश्चिन्मा वेति तत्त्वतः। हजारौँ मानिसहरूमध्ये कुनै एउटाले सिद्धिका लागि प्रयत्न गर्दछ र ती सिद्धि प्राप्त गर्नेहरूमध्ये पनि कठिनतापूर्वक कुनै एउटाले मात्र यथार्थमा मलाई जान्दछ। मानिसहरू विभिन्न स्तरका हुन्छन्। ती हजारौँ मानिसहरूमध्ये 1-2 जनाले मात्र आत्मा साक्षात्कारप्रति बढी रुचि राख्ने गर्दछन् र आत्मा के हो, शरीर के हो र परम सत्य के हो भन्ने कुरा जान्ने प्रयास गर्दछन्। सामान्यतया मानिस आहार, निन्द्रा भएर मैथुन जस्ता पशुवृत्तिमा संलग्न हुने गर्दछन् र कठिनतापूर्वक कुनै मानिसले मात्र आध्यात्मिक ज्ञानमा अभिरुचि देखाउँदछन्। गीताका प्रथम 6 अध्यायहरू तिनीहरूका लागि हो जो दिव्य ज्ञानमा रुचि राख्दछन्, आत्माबोध गर्न चाहन्छन्, परमात्मालाई चिन्न चाहन्छन् तथा ज्ञान योग, ध्यान योग एवं पदार्थ एवं आत्माबीचको पृथकताको बोधद्वारा आत्मा साक्षात्कारको प्रक्रिया अघि बढाउन चाहन्छन्। तर भगवान श्रीकृष्णलाई तिनीहरूले मात्र जान्दछन् जो कृष्ण भावना भावित छन्। अरू योगीहरू निराकार ब्रह्मको अनुभूति गर्ने अवस्थासम्म पुग्न सक्दछन्, किनभने यो भगवान श्रीकृष्णलाई जान्नुभन्दा सजिलो छ। श्रीकृष्ण परम पुरुष हुनुहुन्छ, साथै उहाँ ब्रह्म तथा परमात्माको ज्ञानभन्दा पर हुनुहुन्छ। भगवान श्रीकृष्णलाई चिन्न नसकेर योगी तथा ज्ञानीहरू आफ्नो साधनामा अल्मलिन्छन्। महान निराकारवादी श्रीपाद शङ्कराचार्यले आफ्नो गीता भाष्यमा श्रीकृष्णलाई भगवानको रूपमा स्वीकार गर्नुभएको छ, तर उहाँका अनुयायीहरूले श्रीकृष्णलाई यस रूपमा स्वीकार गर्दैनन्। निराकार ब्रह्मको दिव्य अनुभूति प्राप्त गरे पनि भगवान श्रीकृष्णलाई चिन्न तिनलाई निकै कठिन हुन्छ। श्रीकृष्ण भगवान हुनुहुन्छ, उहाँ सम्पूर्ण कारणका पनि मूल कारण हुनुहुन्छ र उहाँ आदिपुरुष भगवान गोविन्द हुनुहुन्छ। ईश्वरः परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर्गोविन्दं सर्वकारणकारणम्। अभक्तहरूले भगवान श्रीकृष्णलाई जान्न अति कठिन छ। अभक्तहरू भक्ति मार्ग धेरै सजिलो छ भन्ने घोषणा गर्दछन्, तर भक्ति मार्गको अभ्यास गर्न सक्दैनन्। तिनीहरूले भने जस्तै गरी भक्ति मार्ग सजिलो भएको भए ती अभक्तहरू यस्तो सजिलो भक्ति मार्ग छोडेर कठिन मार्गमा लाग्ने थिएनन्। वास्तवमा भक्ति मार्ग त्यति सजिलो छैन। ज्ञान बिना अनाधिकारी व्यक्तिले चलाएको तथाकथित भक्ति मार्ग सजिलो होला, तर वास्तविक विधि विधान अनुसार यसको अभ्यासमा लागेमा विद्वान मीमांसकहरू र दार्शनिकहरू पनि यस मार्गबाट च्युत हुन्छन्। श्रील रूप गोस्वामी आफ्नो कृति भक्ति र सामृत सिन्धु 1:2-110 मा भन्नुहुन्छ, श्रुति स्मृति पुराणादि पञ्चरात्र विधिं विना एकान्तिकी हरिर्भक्तिरुत्पाता यैव कल्पते। उपनिषद, पुराण तथा नारद पञ्चरात्र जस्ता प्रमाणिक वैदिक ग्रन्थहरूको उपेक्षा गरेर गरिने भक्तिले समाजमा अनावश्यक अव्यवस्था मात्र फैलाउँदछ। निराकारवादी ब्रह्मवेत्ता वा परमात्मावेत्ता योगीहरूले भगवान श्रीकृष्णलाई यशोदानन्दन वा पार्थसारथीका रूपमा चिन्नु सम्भव छैन। कहिलेकाहीँ ठुला देवताहरू पनि भगवान श्रीकृष्णका विषयमा भ्रमित हुन्छन्। मुह्यन्ति यत्सुरय मातु वेद न कश्चन। भगवान भन्नुहुन्छ, कसैले पनि मलाई म जस्तो छु त्यस्तै रूपमा जान्न सक्दैन। उहाँलाई यथार्थ रूपमा जान्ने महात्मा अत्यन्त दुर्लभ छन्, अर्थात् स महात्मा दुर्लभ सुदुर्लभ।
जतिसुकै ठुलो विद्वान र दार्शनिक भए पनि भक्ति नभएसम्म भगवानलाई वास्तविक रूपमा कसैले चिन्न सक्दैन। केवल शुद्ध भक्तले मात्र भगवान श्रीकृष्णका अचिन्त्य दिव्य गुणबारे केही जान्न सक्दछ। उहाँ कारणका पनि कारण हुनुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ र उहाँ ऐश्वर्यमा, सम्पत्तिमा, यशमा, बलमा, सौन्दर्यमा, ज्ञानमा र वैराग्यमा अतुलनीय हुनुहुन्छ भन्ने कुरा केवल भक्तले मात्र जानेको हुन्छ। किनभने भगवान आफ्ना भक्तप्रति अत्यन्त दयालु हुनुहुन्छ। उहाँ ब्रह्म साक्षात्कारका पराकाष्ठा हुनुहुन्छ र भक्तहरूले मात्र उहाँलाई तात्विक रूपमा चिन्न सक्दछन्, अनुभूति गर्न सक्दछन्। त्यसैले भक्ति रसामृत सिन्धु 1:234 भनिएको छ, अतः श्रीकृष्ण नामादि न भवे द्याग्राहमिन्द्रियौ सेवन्मुखे हि जिह्वादौ स्वयमेव स्फुरत्यत। कुण्ठित इन्द्रियहरूद्वारा कृष्ण तत्त्व बुझ्न सकिँदैन, तर भक्तहरूको दिव्य सेवाद्वारा प्रसन्न भएर उहाँ आफ्ना भक्तहरूका हृदयमा स्वयं प्रकाशित भइदिनुहुन्छ। भूमिरापो नलो वायुं खं मनो बुद्धिरेव च अहङ्कार इति यं मे भिन्ना प्रकृतिरष्टदा। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार यी 8 मेरा विभिन्न भौतिक शक्तिहरू प्रकृति हुन्। ईश्वर विज्ञानले भगवानको मौलिक अवस्था तथा उहाँका विविध शक्तिहरूको विश्लेषण गर्दछ। भगवानका विभिन्न पुरुष अवतार विस्तारमा रहेको शक्ति र भौतिक तत्त्वलाई प्रकृति भनिन्छ। सातवत तन्त्रमा भनिएको छ, विष्णुस्तु त्रीणि रूपाणि पुरुषाख्यान्यथो विदु एकन्तु महत स्रष्टु द्वितीयं त्वण्ड संस्थितं तृतीयं सर्वभूतस्थ ज्ञानी ज्ञात्मा विमुच्यते। भौतिक सृष्टिका निमित्त भगवान श्रीकृष्णको निजी अंशले 3वटा भगवान विष्णुहरूको रूप धारण गर्नुहुन्छ। पहिलो महाविष्णु रूपले सम्पूर्ण भौतिक शक्ति अर्थात् महत तत्त्वको सृष्टि गर्नुहुन्छ। दोस्रो गर्भोदकशाही विष्णु रूपले सम्पूर्ण ब्रह्माण्डमा प्रवेश गरेर ती प्रत्येकमा विभिन्नता उत्पन्न गर्नुहुन्छ। र तेस्रो क्षीरोदकशाही विष्णु सम्पूर्ण ब्रह्माण्डमा सर्वव्यापी परमात्माका रूपमा विस्तारित भएर रहनुहुन्छ। उहाँ परमाणुभित्र पनि उपस्थित हुनुहुन्छ। जसले भगवान विष्णुका यी 3वटै रूपलाई चिन्दछ त्यो मानिस भवबन्धनबाट मुक्त हुन्छ। यो भौतिक जगत भगवानका शक्तिहरूमध्ये एउटाको मात्र क्षणिक अभिव्यक्ति हो। यस संसारमा सबै क्रियाकलापहरू भगवान श्रीकृष्णका यिनै 3वटा विष्णु अंशद्वारा निर्देशित छन्। यिनीहरूलाई पुरुष अवतार भनिन्छ। सामान्य रूपमा ईश्वर तत्त्व कृष्णलाई नबुझ्ने व्यक्तिले यो संसार जीवहरूको भोगको लागि हो, सबै जीवहरू नै पुरुष हुन् र यिनीहरू नै भौतिक शक्तिका कारण हुन्, नियन्त्रक हुन् र भोक्ता पनि हुन् भन्ने ठान्दछन्। भगवद् गीता अनुसार यस्तो नास्तिक निष्कर्ष झुटो हो। यस श्लोकमा भगवान श्रीकृष्णलाई नै यस जगतका आदि कारण मानिएको छ। यसको पुष्टि श्रीमद् भागवतममा पनि भएको छ। भगवानका अलग अलग शक्तिहरू नै यो भौतिक जगतका उत्पादन वा घटक हुन्। आध्यात्मिक आकाश वा परम व्योममा प्रकट हुने निराकारवादीहरूको परम लक्ष्य ब्रह्मज्योति अनि पनि एउटा आध्यात्मिक शक्ति नै हो। वैकुण्ठ लोकमा हुने आध्यात्मिक विभिन्नता ब्रह्मज्योतिमा नभए पनि निर्विशेषवादीहरू ब्रह्मज्योतिलाई नै परम तथा शाश्वत लक्ष्यका रूपमा स्वीकार गर्दछन्। परमात्माको अभिव्यक्ति पनि क्षीरोदकशाही विष्णुको एउटा क्षणिक र सर्वव्यापी पक्ष हो। आध्यात्मिक जगतमा परमात्माको अभिव्यक्ति शाश्वत हुँदैन। अतः यथार्थ परम सत्य भन्नु भगवान श्रीकृष्ण मात्र हुनुहुन्छ। उहाँ पूर्ण शक्तिमान पुरुष हुनुहुन्छ र उहाँका विभिन्न प्रकारका भिन्न तथा अन्तरङ्ग शक्तिहरू छन्। माथि 8 प्रकारका भौतिक शक्तिहरू प्रधान रूपले अभिव्यक्त हुन्छन् भनियो। तीमध्ये प्रथम 5वटा अर्थात् पृथ्वी, जल, अग्नि, वायु र आकाशलाई स्थूल अथवा विराट सृष्टि भनिन्छ, जसभित्र शब्द, स्पर्श, रूप, रस र गन्ध यी 5 इन्द्रियका विषयहरू पनि समाहित छन्। भौतिक विज्ञानमा यिनै 10 तत्त्वहरू समावेश छन् र यसबाहेक अरू केही छैन। मन, बुद्धि र अहङ्कार यी 3 तत्त्वलाई भौतिकवादीहरूले उपेक्षा गर्दछन्। मानसिक क्रियाकलापसँग सम्बन्धित दार्शनिकहरू पनि ज्ञानमा पूर्ण हुँदैनन्, किनभने तिनीहरूले सृष्टिका परम उद्गत स्रोत भगवान श्रीकृष्णलाई चिन्न सकेका हुँदैनन्। भौतिक अस्तित्वका आधारभूत सिद्धान्त नै म हुँ तथा यो मेरो हो भने झुटो अहङ्कार हो, जसले भौतिक क्रियाकलापका निम्ति आवश्यक पर्ने 10 ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूलाई पनि समावेश गर्दछ। भौतिक कार्य वा विषय भोगका 10 इन्द्रियहरू पनि यसैमा समावेश छन्। बुद्धि महत तत्त्व नामका समग्र भौतिक सृष्टिको सूचक हो। भगवानका 8 विभिन्न शक्तिहरूबाट जगतका 24 तत्त्वहरू प्रकट हुन्छन्, जो नास्तिक साङ्ख्य दर्शनका विषयवस्तु हुन्। यिनीहरू मूल रूपमा भगवान श्रीकृष्णका शक्तिका उपशाखा हुन् र उहाँबाट पृथक पनि हुन्। तर आफ्नो अल्पज्ञानका कारणले नास्तिक साङ्ख्य दार्शनिकहरू भगवान श्रीकृष्ण नै सबै कारणका पनि कारण हुनुहुन्छ भन्ने बुझ्दैनन्। भगवद् गीतामा पनि साङ्ख्य दर्शनको विवेचनाको विषयवस्तुलाई भगवान श्रीकृष्णको बहिरङ्ग शक्तिको अभिव्यक्ति हो भनिएको छ। अपरिमितस्
मन्या प्रकृति विद्धि मे परां जीवभूतां महाबाहो यदम धार्यते जगत। हे महाबाहु अर्जुन, यसबाहेक मेरो एउटा पराशक्ति पनि छ। यसबाहेक जस अन्तर्गत भौतिक वा अपराशक्तिका साधनहरूलाई उपभोग गर्ने जीवात्माहरू पर्दछन्। यहाँ जीवात्मा भगवानको पराशक्ति अन्तर्गत पर्दछन् भने स्पष्ट उल्लेख छ। अपराशक्ति पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहङ्कार जस्ता विभिन्न पदार्थ तत्त्वका रूपमा प्रकट हुने गर्दछन्। भौतिक प्रकृतिका यी दुवै रूपहरू स्थूल पृथ्वी आदि तथा सूक्ष्म मन आदि पनि अपराशक्तिको प्रतिफल हुन्। आफ्ना विविध आवश्यकता पूर्तिका लागि अपराशक्तिको उपभोग गरिरहेका जीवहरू स्वयं परमेश्वरको पराशक्ति हुन् र यहाँ शक्तिका कारणले सारा संसार क्रियाशील हुन्छ। पराशक्तिद्वारा अर्थात् जीवद्वारा गतिशील नबनाएसम्म यो दृश्य जगतमा कार्य गर्न शक्ति नै आउँदैन। शक्तिमानले नै सधैँ शक्तिको नियन्त्रण गरिरहनुहुन्छ। अत जीवहरू सधैँ भगवानबाटै नियन्त्रित हुन्छन्। जीवहरूको आफ्नो कुनै स्वतन्त्र अस्तित्व हुँदैन। तिनीहरू कहिल्यै पनि समान रूपमा शक्तिमान हुन सक्दैनन्। तर बुद्धि नभएका मानिसहरू यस्तो सोच्ने गर्दछन्। श्रीमद् भागवत 10:87-30 मा जीव तथा भगवानका बीचमा रहेको अन्तर यसरी स्पष्ट पारिएको छ। अपरिमिता ध्रुवास्तनुभृतो यदि सर्वगता स्तर्हि न शास्यते ति नियमो ध्रुवनेतरथ। अजनी च यन्मयं तदबिन्दु तदविमुच्य नियन्त्री भवेत् सममनुजानातं यदमतं दुष्टतया। हे परम शाश्वत, यदि सबै शरीर धारण गरेका धारी जीवहरू तपाईँ जस्तै शाश्वत र सर्वव्यापी भइदिएका भए तिनीहरू कहिल्यै पनि तपाईँका नियन्त्रणमा रहने थिएनन्। यदि जीवहरूलाई तपाईँको सूक्ष्म शक्तिका रूपमा लिने भए तुरुन्त ती सबै तपाईँको परम नियन्त्रणमा पर्दछन्। अत जीवात्माको वास्तविक मुक्ति भनेको तपाईँको शरणमा जानु हो र यसै शरणागतिबाट मात्र तिनीहरू सुखी हुनेछन्। यहाँ मौलिक स्वरूपमा रहेर मात्रै तिनीहरू नियन्त्रक हुन सक्दछन्। त्यसैले आत्मा र परमात्मा अर्थात् जीव र ईश्वर हरेक पक्षबाट समान हुन् भन्दै अद्वैतवादी सिद्धान्तको वकालत गर्ने अल्पबुद्धिका मानिसहरू वास्तवमा गलत र दूषित विचारबाट निर्देशित छन्। परमेश्वर श्रीकृष्ण नै एकमात्र नियन्त्रक हुनुहुन्छ र सबै जीवहरू उहाँद्वारा नियन्त्रित छन्। यी जीवहरू उहाँका पराशक्ति हुन् किनभने यिनीहरूको गुण परमेश्वरको समान छ। तैपनि शक्तिको परिणाम वा मात्राको विषयमा तिनीहरू कहिल्यै परमेश्वर समान हुन सक्दैनन्। पराशक्ति वा जीवले अपराशक्तिको वा स्थूल तथा सूक्ष्म शक्ति पदार्थको उपभोग गर्दा गर्दै आफ्नो वास्तविक आध्यात्मिक मन तथा बुद्धिलाई पनि बिर्सन्छ। जीवमाथि रहेको जड प्रकृतिको प्रभावको कारणले उसमा यस्तो विस्मृति आएको हो। तर मायाको प्रभावबाट मुक्त हुने बित्तिकै जीवले त्यो अवस्था प्राप्त गर्दछ जसलाई मुक्ति भनिन्छ। मायाको प्रभावमा आएर अहङ्कारग्रस्त जीवले मनै पदार्थ हुँ र सारा भौतिक उपलब्धिहरू मेरा हुन् भन्ने सोच्दछ। समग्र भौतिक विचारबाट मुक्ति प्राप्त गरेपछि नै उसले आफ्नो वास्तविक स्थितिको अनुभूति गर्दछ। यसका लागि उसले सबै पक्षबाट भगवानसँग एक हुने धारणालाई त्याग्नु पर्दछ। निष्कर्ष भनेको गीताले जीवलाई भगवान श्रीकृष्णका विभिन्न शक्तिहरूमध्ये एक शक्ति मान्दछ र यही शक्ति जीव शक्ति भौतिक कल्मसबाट मुक्त हुनासाथ पूर्णतया कृष्ण भावना भावित हुन्छ वा मुक्त हुन्छ। एतद्योनिनि भूतानि सर्वाणीत्युपधारय अहं कृत्स्नस्य जगत प्रभव प्रलयस्तथा। सम्पूर्ण प्राणीहरूका उद्गम स्रोत मेरा यिनै दुई शक्ति वा प्रकृतिहरू हुन्। यो जगतमा भएका सम्पूर्ण भौतिकता र आध्यात्मिकता एवं तिनको उत्पत्ति र प्रलय दुवै अवस्थाको कारण मै हुँ भने जान। यस जगतमा विद्यमान प्रत्येक भौतिक पदार्थ र आत्माका उत्पादन हुन्। आत्मा सृष्टिको आधारभूत क्षेत्र हो र आत्माद्वारा पदार्थहरू उत्पन्न हुन्छन्। भौतिक विकासको कुनै पनि अवस्थामा आत्माको उत्पत्ति हुँदैन, बरु यो भौतिक जगत आध्यात्मिक शक्तिका आधारमा उत्पन्न हुने गर्दछ। आत्मा अन्तर्निहित भएको हुँदा यो भौतिक शरीरको विकास सम्भव भएको हो। पराशक्ति वा आत्माको उपस्थितिले गर्दा नै एउटा बालक बिस्तारै बढ्दै गएर कुमार हुन्छ अनि युवक हुन्छ। त्यसै गरी यो विराट ब्रह्माण्डका समग्र सृष्टिको विकास पनि परमात्मा विष्णुको उपस्थितिका कारणले हुने गर्दछ। आत्मा र पदार्थ मूल रूपमा भगवानका दुई शक्ति हुन्। यिनको संयोगबाट विराट ब्रह्माण्ड प्रकट हुन्छ। तसर्थ भगवान नै सबै वस्तुका मूल कारण हुनुहुन्छ। यो जीवात्मा पनि भगवानको सानो अंश हो। जीवात्मा कुनै गगनचुम्बी महलको निर्माता हुन सक्दछ, ठुलो कारखानाको स्वामी हुन सक्दछ, कुनै महानगरको संस्थापक हुन सक्दछ, तर यो जीव कहिल्यै पनि विश्व ब्रह्माण्डको निर्माता हुन सक्दैन।
यो विराट ब्रह्माण्डका स्रष्टा विराट आत्मा या परमात्मा हुनुहुन्छ। अनि परमेश्वर श्रीकृष्ण विराट तथा लघु दुवै आत्माका कारण स्वरूप हुनुहुन्छ। त्यसैले उहाँ सम्पूर्ण कारणका पनि कारण हुनुहुन्छ। यसको पुष्टि कठोपनिषद 2:2:13 यसरी गरिएको छ। नित्यो नित्यानां चेतनश्चेतनानां मतं परन्तर नान्य किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। हे धनञ्जय, मभन्दा ठुलो कुनै सत्य छैन। जसरी मोतीका दाना धागोमा उनिएका हुन्छन् त्यसै गरी सबै ममाथि नै आश्रित छन्। परम सत्य साकार छ कि निराकार भन्ने कुरामा सामान्य विवाद हुने गर्दछ जहाँसम्म भगवद् गीताको कुरो छ। यसले श्रीकृष्ण नै परम सत्य भगवान हुनुहुन्छ भनेर आफ्ना पदमा पुष्टि गरेको छ। यस श्लोकमा विशेष गरी परम सत्य व्यक्ति वा परपुरुष हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ भन्ने कुरामा विशेष जोड दिएको छ। भगवान नै परम सत्य हुनुहुन्छ भन्ने कुरा ब्रह्म संहितामा पनि यसरी पुष्टि गरिएको छ। ईश्वरः परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर्गोविन्दं सर्वकारणकारणम्। भगवान श्रीकृष्ण नै परम सत्य हुनुहुन्छ र उहाँ नै आदि भगवान हुनुहुन्छ। उहाँ नै सम्पूर्ण आनन्दका सागर गोविन्द हुनुहुन्छ र उहाँ शाश्वत ज्ञान र आनन्दमय स्वभावका हुनुहुन्छ। यी सबै प्रमाणहरूले निर्विवाद रूपमा परम पुरुष नै परम सत्य हुनुहुन्छ र उहाँ सबै कारणहरूका पनि कारण हुनुहुन्छ भन्ने कुरा सिद्ध गर्दछन्। तथापि श्वेताश्वतर उपनिषद 3:10 मा उल्लेखित निम्नलिखित वैदिक मन्त्रलाई आधार बनाएर अनिश्वरवादीहरू यस्तो तर्क गर्दछन्। ततो यदुत्तरतरं तदरूपमनामयं य एतद् विदुरमृतास्ते भवत्यतेतरे दुःखमेवाप्यन्ति। अर्थात् भौतिक जगतमा ब्रह्माण्डका आदि जीवात्मा ब्रह्मजीलाई देवता मानिस तथा निम्न कोटिका प्राणीहरूमध्ये सर्वश्रेष्ठ मानिएको छ। तथापि ब्रह्माभन्दा पर एक इन्द्रियभन्दा माथि ब्रह्म हुनुहुन्छ जसको कुनै भौतिक स्वरूप छैन र उहाँ सम्पूर्ण भौतिक सङ्क्रमणबाट मुक्त हुनुहुन्छ। जसले उहाँलाई चिन्दछ त्यो पनि दिव्य हुन्छ र जसले उहाँलाई चिन्दैन उसले सांसारिक दुःखहरूको भोग गरिरहनु पर्दछ। निराकारवादीहरू विशेष गरी अरूपम शब्दमा जोड दिन्छन्, तर यो अरूपम शब्दको अर्थ निराकार होइन। यसले दिव्य सच्चिदानन्दमय स्वरूपलाई सूचित गर्दछ जसको वर्णन ब्रह्म संहिताको माथि उद्धृत गरिएको पङ्क्तिमा भएको छ। श्वेताश्वतर उपनिषद 3:8-9 को अर्को श्लोकमा पनि यसको पुष्टि गरिएको छ। वेदाहमेतं पुरुषं महान्तमादित्यवर्णस्तमसः परस्ताद् तमेव विद्वानति मृत्युमेति नान्य पन्था विदत्ययनाय। यस्मात् परं नापरमस्ति किञ्चिद् यस्मान् नाडीयो नो ज्यायोस्ति किञ्चित् वृक्ष इव स्तब्धो दिवि तिष्ठत् ये कस्तेनेदं पूर्णपुरुषेण सर्वम्। अन्धकारमय सम्पूर्ण भौतिक अवधारणाहरूभन्दा माथि रहनुभएका दिव्य रूप भगवानलाई म जान्दछु। भगवानलाई जान्ने व्यक्ति मात्र जन्म र मृत्युको बन्धनबाट पार हुन सक्दछ। उनै परम पुरुषको ज्ञान बाहेक मोक्षको अरू कुनै उपाय छैन। परम पुरुषभन्दा ठुलो सत्य केही पनि छैन, किनभने उहाँ नै महानतम हुनुहुन्छ। उहाँ सूक्ष्म भन्दा पनि सूक्ष्म र महान भन्दा पनि महानतम हुनुहुन्छ। उहाँ एउटा मुख बोल्न नसक्ने वृक्ष जस्तो भनेर स्थिर रहनुहुन्छ र दिव्य आकाशलाई प्रकाशित गराउनुहुन्छ। जसरी वृक्षले आफ्नो जरा फैलाउँछ उहाँले पनि त्यसरी नै आफ्ना विस्तृत शक्तिहरूको प्रसारण गर्नुहुन्छ। यी श्लोकहरूबाट के निष्कर्ष प्राप्त हुन्छ भने परम सत्य भन्नु नै श्री भगवान हुनुहुन्छ र उहाँ नै आफ्ना विविध भौतिक र आध्यात्मिक पराशक्तिका माध्यमले सर्वव्यापी भएर रहनुभएको छ। रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशि सूर्ययो प्रणव सर्ववेदेषु शब्दखै पुरुषं ऋषु। हे कुन्ती पुत्र, म जलको स्वाद हुँ, सूर्य चन्द्रको प्रकाश हुँ, वैदिक मन्त्रमा ओमकार हुँ र आकाशको ध्वनि हुँ र मानिसमा शक्ति र सामर्थ्य हुँ। भगवान आफ्ना धेरै परा अर्थात् आध्यात्मिक र भौतिक शक्तिद्वारा कसरी सर्वव्यापी भएर रहनुभएको छ भन्ने कुरा यो श्लोकले भनेका छ। परमेश्वरको प्रारम्भिक अनुभूति उहाँका विभिन्न शक्तिहरूका माध्यमबाट प्राप्त हुन सक्दछ। यसरी उहाँको निराकार स्वरूपको पनि अनुभव गर्न सकिन्छ। जसरी सूर्य देवता एक पुरुष व्यक्तित्व हुनुहुन्छ र आफ्ना सर्वव्यापी किरणद्वारा प्रकाशित भएको देखिनुहुन्छ, त्यसै गरी भगवान पनि आफ्नो नित्य धाममा रहेर आफ्नो सर्वव्यापी विस्तारित शक्तिद्वारा
प्रकाशित हुन सक्नुहुन्छ। जलको स्वाद जलको मूलभूत गुण हो। समुद्रको पानी कसैले पिउन चाहँदैन, किनभने त्यसमा शुद्ध जल मात्र नभई नुन पनि मिश्रित हुन्छ। जलप्रतिको आकर्षण जलको शुद्ध स्वादमा निर्भर छ। यो शुद्ध स्वाद भगवानका शक्तिहरूमध्ये एउटा हो। निराकारवादीहरूले जलको स्वादका कारण जलमा भगवानको उपस्थिति रहेको अनुभव गर्दछन् र भगवानको कृपाले सुस्वादु पानी पिएर तिर्खा मेट्न पाएकोमा सगुणवादीले पनि भगवानको गुणगान गर्दछन्। परमेश्वरको अनुभूति गर्ने विधि यही हो। व्यावहारिक रूपले भन्दा सगुणवाद तथा निर्गुणवादमा कुनै मतभेद छैन। जसले ईश्वरलाई चिन्दछ उसले प्रत्येक वस्तुमा भगवानका सगुण र निर्गुण दुवै गुणको एकैसाथ बोध गर्दछ, दुवै रूपको एकैसाथ बोध गर्दछ र दुवैमा कुनै विरोधाभास नरहेको तथ्य अनुभव गर्दछ। त्यसैले भगवान चैतन्य महाप्रभुले अचिन्त्य भेदाभेद तत्त्व अर्थात् सँगसँगै एक पनि र भिन्नता पनि भनिने आफ्नो शुद्ध सिद्धान्त प्रतिपादन गर्नुभयो। सूर्य तथा चन्द्रमाको प्रकाश पनि ब्रह्म ज्योतिबाट उत्पन्न भएको हो र यो भगवानको निराकार तेज वा प्रकाश हो। प्रणव अर्थात् ओमकार प्रत्येक वैदिक मन्त्रका प्रारम्भमा भगवानलाई सम्बोधन गर्न प्रयोग हुने दिव्य ध्वनि हो। निराकारवादीहरू भगवान श्रीकृष्णलाई उहाँका असङ्ख्य नामबाट सम्बोधन गर्न डराउँछन्, तसर्थ तिनीहरू केवल ओमकारको दिव्य ध्वनि उच्चारण गर्न रुचाउँछन्, तर ओमकार नै भगवान श्रीकृष्णको शब्द स्वरूप हो भन्ने कुराको अनुभूति तिनीहरू गर्दैनन्। कृष्ण भावनामृतको कार्यक्षेत्र व्यापक छ, सर्वत्र फैलिएको छ। जो कृष्ण भावनामृतसँग परिचित छ त्यो धन्य हुन्छ र जसले भगवान श्रीकृष्णलाई चिन्दैन वा जान्दैन त्यो मोहग्रस्त रहन्छ। तसर्थ श्रीकृष्णलाई जान्नु मुक्ति हो र श्रीकृष्णलाई नजान्नु बन्धन हो। पुण्यो गन्ध पृथिव्यां च तेजश्चामि विभावसौ जीवन सर्वभूतेषु तपश्चास्मि तपस्विषु। म पृथ्वीमा विद्यमान सुगन्ध हुँ र अग्निको ताप वा उष्मा हुँ। म सबै जीवहरूको जीवन तथा सम्पूर्ण तपस्वीहरूको तप हुँ। पुण्यको अर्थ हो जसमा कुनै विकार छैन। पुण्य भनेको मौलिक हो। यस भौतिक जगतका प्रत्येक वस्तुमा कुनै न कुनै गन्ध वा सुगन्ध रहेको हुन्छ। फुलमा सुगन्ध भए जस्तै जल, पृथ्वी, अग्नि र वायुमा पनि गन्ध हुन्छ। हरेक वस्तुमा व्याप्त भएर रहेको अदूषित भौतिक गन्ध नै मूल सुगन्ध हो र त्यो नै भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यसै गरी प्रत्येक वस्तुको एक विशिष्ट मौलिक स्वाद हुन्छ र यस्तो स्वादलाई रसायनको मिश्रणद्वारा परिवर्तन गर्न सकिन्छ। अतः प्रत्येक मूल वस्तुमा कुनै न कुनै गन्ध तथा सुगन्ध हुन्छ। विभा वसुको अर्थ अग्नि हो। अग्नि बिना न कारखाना चल्न सक्दछ न भोजन आदि पकाउन सकिन्छ। यही अग्नि श्री भगवान कृष्ण हुनुहुन्छ। अग्निमा रहेको ताप पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ। वैदिक चिकित्सा अनुसार अपच हुनुको कारण नै पेटको अग्नि वा ताप मन्द हुनु हो। अतः खाएको भोजन पचाउनका लागि पनि अग्नि चाहिन्छ। कृष्ण भावनामृत अनुसार पृथ्वी, जल, अग्नि, वायु तथा प्रत्येक सक्रिय तत्त्व आदि अनि सबै रसायन एवं भौतिक तत्त्वका मूल कारण नै भगवान श्रीकृष्ण हुनुहुन्छ भन्ने कुरामा हामी सचेत हुनुपर्दछ। मानिसको जीवन अवधि पनि भगवान श्रीकृष्णमा निर्भर छ, अर्थात् श्रीकृष्णका कृपाले नै मानिस दीर्घायु अथवा अल्पायु हुन सक्दछ। अतः प्रत्येक क्षेत्रमा कृष्ण भावना नै सक्रिय रहेको देखिन्छ। बीजं मा सर्वभूतानां विद्धि पार्थ सनातनं बुद्धिर्बुद्धिमतामस्मि तेजस्तेजस्विनामहम्। हे पृथापुत्र, म नै सम्पूर्ण अस्तित्वको मूल बीज हुँ। बुद्धिमानहरूको बुद्धि र सबै शक्तिमान पुरुषहरूको तेज पनि म नै हुँ। बीजको अर्थ मूल उत्पत्ति स्रोत हो। भगवान श्रीकृष्ण नै हरेक वस्तुका बीज हुनुहुन्छ। चर तथा अचर गरी जीव धेरै प्रकारका हुन्छन्। पशु, पंक्षी, मनुष्य तथा अरू सजीव प्राणीहरू चर हुन् र रुख बिरुवा अचर हुन्, किनकि तिनीहरू हिँड्न सक्दैनन्, केवल उभिरहन्छन्। प्रत्येक जीव 84 लाख योनि अन्तर्गत पर्दछन्। तीमध्ये केही चर हुन्छन् र केही अचर हुन्छन्, तर भगवान श्रीकृष्ण हरेक स्थितिमा यी सबैका बीज स्वरूप हुनुहुन्छ। वैदिक साहित्यमा भनिए जस्तै ब्रह्म वा परम सत्यबाट हरेक कुराको उत्पत्ति हुन्छ। भगवान श्रीकृष्ण नै परम ब्रह्म वा परमात्मा हुनुहुन्छ। ब्रह्म निराकार छ तर परब्रह्म साकार हुनुहुन्छ। भगवद् गीता अनुसार निराकार ब्रह्म साकार स्वरूपभित्र अवस्थित रहेको हुन्छ। त्यसैले मौलिक रूपमा भगवान श्रीकृष्ण नै सबै वस्तुहरूका उद्गम स्रोत हुनुहुन्छ। उहाँ नै मूल जरो हुनुहुन्छ। वृक्षका जराले जसरी वृक्षको पोषण गर्दछ त्यसरी नै भगवान श्रीकृष्णले पनि यस जगतको मूल जरो बनेर प्राणीहरूलाई पालन पोषण गर्नुहुन्छ। वैदिक साहित्यमा कठोपनिषद 2:2-13मा पनि यसको पुष्टि गरिएको छ। नित्यो नित्यानां चेतनश्चेतनानां एको बहुनायो विदधाति कामान्। अर्थात् उहाँ सम्पूर्ण नित्यताहरूका पनि मूल नित्य स्वरूप हुनुहुन्छ। उहाँ नै सम्पूर्ण जीव मध्येका परम जीव हुनुहुन्छ र उहाँ एक्लैले सबै जीवहरूको पालन पोषण गरिरहनु भएको छ। बुद्धि नभई मानिसले केही गर्नै सक्दैन र भगवान श्रीकृष्णका भनाइअनुसार सम्पूर्ण बुद्धिको मूल जरो उहाँ नै हुनुहुन्छ। त्यसैले बुद्धि नभएसम्म मानिसले भगवान श्रीकृष्णलाई बुझ्न सक्दैन।
बलं बलवतां चाहं कामरागविवर्जितं धर्मविरुद्धभूतेषु कामोऽस्मि भरत भरतर्षभ। हे भरतश्रेष्ठ अर्जुन, म बलवानहरूको काम र उत्तेजना विहीनको बल हुँ। म त्यो काम वासना हुँ जुन धर्मको सिद्धान्त विरुद्ध छैन। बलवान पुरुषको शक्ति दुर्बलहरूको रक्षाका लागि उपयोग हुनुपर्दछ, व्यक्तिगत किसिमले आक्रमण गर्नका लागि होइन। त्यसै गरी धार्मिक नियम अनुरूपको मैथुन पनि सन्तान उत्पत्तिका निमित्त हुनुपर्दछ, अरू प्रयोजनको लागि होइन। तसर्थ आमा बाबुको कर्तव्य आफ्ना सन्तानलाई कृष्ण भावना भावित बनाउनु हो। ये चैव सात्विका भावा राजसास्तामसाश्चये मत्तम एवेति तान् विद्धिं न त्वहं तेषु ते मयि। यी सबै सत्वगुण रजगुण र तमोगुणका अवस्थाहरू मेरो शक्तिबाट प्रकट हुन्छन् भन्ने जान। एक अर्थमा म सबै हुँ, तर म स्वतन्त्र छु। म प्रकृतिका गुणहरूको अधीनमा छैन, बरु तिनीहरू मेरा अधीनमा छन्, मभित्र छन्। संसारका सबै भौतिक क्रियाकलापहरू प्रकृतिका 3 गुणहरूका अधीनमा सञ्चालित हुने गर्दछन्। प्रकृतिका गुणहरू परमेश्वर श्रीकृष्णबाट उत्पन्न हुन्छन्, तर पनि भगवान श्रीकृष्ण तिनका अधीनमा रहनुहुन्न। उदाहरणका लागि राज्यको नियमअनुसार कुनै पनि व्यक्ति दण्डित हुन सक्दछ, तर नियम बनाउने राजा त्यसको अधीनमा रहँदैन। त्यसै गरी प्रकृतिका सबै सत्व रज तम गुणहरू भगवान श्रीकृष्णबाटै उत्पन्न हुन्छन्, तैपनि श्रीकृष्ण प्रकृतिका अधीनमा रहनुहुन्न। त्यसैले उहाँ निर्गुण हुनुहुन्छ। यसको अर्थ हो सबै गुणहरू उहाँबाटै उत्पन्न भएर पनि तिनीहरूले उहाँलाई प्रभावित पार्न सक्दैनन्। भगवानका विशेषताहरूमध्ये यो पनि एक हो। त्रिभिर्गुणमयै भार वैरेभिः सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। सत्व रज र तम यी 3 गुणले मोहग्रस्त भएको यो सारा संसार गुणहरूभन्दा माथि भएको र अविनाश रूपी मलाई चिन्न असमर्थ छ। समग्र विश्व प्रकृतिका 3 गुणहरूद्वारा मोहित छ। यी 3 गुणहरूद्वारा भ्रमित भएका मानिसले भगवान श्रीकृष्ण भौतिक प्रकृतिभन्दा धेरै पर हुनुहुन्छ भन्ने कुरा जान्दैनन्। प्रत्येक जीवात्माले प्रकृतिका प्रभाव अन्तर्गत रहेर एउटा विशेष किसिमको शरीर पाएको हुन्छ र त्यही शरीर अनुसार नै उसले मानसिक तथा शारीरिक वा जैविक क्रियाकलापहरू गर्दछ। प्रकृतिका 3 गुण अन्तर्गत रहेर काम गर्ने मानिसका 4 श्रेणी हुन्छन्। जो शुद्ध सत्वगुणी छन् ती ब्राह्मण हुन्, जो शुद्ध रजगुणी छन् ती क्षत्रिय हुन्, र जसमा रजोगुण र तमोगुण दुवैको मिश्रण छ ती वैश्य हुन्, अनि जो पूर्णतया तमोगुणी छन् ती शूद्र हुन्। जो यिनीहरूभन्दा पनि तल छन् ती पशु हुन् वा ती पशुजन्यमा छन्। हुन त यी उपाधिहरू अस्थायी हुन्। म ब्राह्मण पनि हुन सक्दछु, क्षत्रिय पनि हुन सक्दछु र वैश्य वा अरू कुनै पनि वर्णको हुन सक्दछु, तर हरेक अवस्थामा यो जीवन अस्थायी नै हुन्छ। जीवन यस्तो नश्वर छ, तैपनि हामी अर्को जन्ममा के हुन्छौँ भन्ने कुरा हामीलाई थाहा छैन। तर माया शक्तिको वशीभूत भएर हामीले आफूलाई शारीरिक अवधारणाका बुद्धिका कारणले म अमेरिकी, भारतीय, रुसी, नेपाली या ब्राह्मण, हिन्दू, मुसलमान आदि हुँ भन्ने सोच्ने गर्दछौँ। यदि हामी प्रकृतिका गुणहरूबाट यसरी बाँधिएमा हामीले यी सबै गुणभन्दा पर रहनुभएका परमेश्वरलाई भुल्नेछौँ। त्यसैले भगवान श्रीकृष्ण भन्नुहुन्छ, सबै जीवहरू प्रकृतिका यिनै गुणहरूद्वारा मोहित भएर यस भौतिक जगतका पृष्ठभूमिमा स्वयं भगवान विराजमान हुनुहुन्छ भन्ने कुरा बिर्सन्छन्। मानिस, देवता, पशु इत्यादि धेरै प्रकारका जीवहरू यहाँ छन्। तीमध्ये प्रत्येक जीव प्रकृतिका अधीनमा छन् र ती सबैले दिव्य पुरुष भगवानलाई बिर्सिसकेका छन्। जो रजगुणी छन्, जो तमगुणी छन् र जो सत्वगुणी छन् तिनले पनि परम सत्यको निराकार ब्रह्मस्वरूपभन्दा परको तत्त्वलाई बुझ्न सक्दैनन्। तिनीहरू समग्र सौन्दर्य, ऐश्वर्य, ज्ञान, बल, यश तथा त्यागमय भगवानको साक्षात् स्वरूप देखेर मोहित भइरहन्छन्। सत्वगुणीहरूले पनि उहाँलाई चिन्न सक्दैनन्, रजगुणी र तमगुणीले उहाँलाई चिन्न सक्लान् भन्ने के आशा। कृष्ण भावना प्रकृतिका यी 3 गुणहरूभन्दा माथि छ र जो यथार्थमा कृष्ण भावना अमृतमा स्थापित भएका छन् वास्तवमा तिनीहरू नै मुक्त हुन्। दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। प्रकृतिका 3 गुणले युक्त मेरो दैवी शक्तिबाट पार पाउनु अत्यन्त कठिन छ, तर जो मेरो शरणमा पर्दछन् तिनीहरूले मलाई सजिलैसँग पार गर्न सक्दछन्। भगवानका शक्तिहरू असङ्ख्य छन् र ती सबै शक्तिहरू दैवी हुन्। जीवात्माहरू उहाँका शक्तिका अंश हुनाले ती पनि दैवी हुन्, तर भौतिक शक्तिका सम्पर्कमा रहने हुँदा तिनीहरूको मौलिक पराशक्ति ढाकिएको हुन्छ। भौतिक शक्तिबाट यसरी ढाकिएर रहने हुँदा मानिसले त्यसको प्रभावलाई सजिलै अतिक्रमण गर्न सक्दैन। परा र अपराधी दुवै शक्ति भगवानबाट उत्पन्न हुने हुनाले शाश्वत छन् भन्ने उल्लेख पहिले पनि गरिसकिएको छ। जीवहरू भगवानका
पराशक्तिसँग सम्बन्धित हुन्छन्, तैपनि तिनीहरू अपराशक्ति अर्थात् पदार्थद्वारा दूषित हुने हुँदा तिनीहरू नित्य रूपमा मोहग्रस्त हुन्छन्। त्यसैले बद्ध जीवलाई नित्यबद्ध वा सधैँ बद्ध अवस्थामा रहने भनिन्छ। त्यसकारण कसैले पनि जीवको बद्ध अवस्थाको इतिहासलाई भौतिक इतिहासमा जस्तै निश्चित तिथिमिति तोकेर भन्न सक्दैन। फलस्वरूप उसलाई भौतिक प्रकृतिका बन्धनबाट मुक्त हुन साह्रै कठिन हुन्छ। प्रकृति स्वयं पराशक्ति भए पनि त्यो शक्ति परमात्माको इच्छा अनुसार सञ्चालित हुने हुँदा जीवात्माले त्यसलाई अतिक्रमण गर्न सक्दैन। यहाँ अपराशक्ति वा भौतिक प्रकृतिलाई दैवी प्रकृतिका रूपमा परिभाषित गरिएको छ, किनभने यसको सम्बन्ध दैवी शक्तिसँग छ र यसको सञ्चालन पनि दैवी इच्छाबाट हुन्छ। दैवी इच्छाबाट सञ्चालित हुने हुँदा यो भौतिक प्रकृति अपरा हुँदाहुँदै पनि दृश्य जगतको निर्माण तथा विनाशको समयमा यसले आश्चर्यजनक तरिकाले कार्य गर्दछ। यस कुरालाई वेदमा यसरी पुष्टि गरिएको छ, मायाम तु प्रकृतिम विद्यान मायिनम तु महेश्वरम। श्वेता स्वतर उपनिषद 4:10। अर्थात् माया झुटो र नाशवान छ, तैपनि मायाको पृष्ठभूमिमा परम जादुगर भगवान हुनुहुन्छ, जो परम नियन्त्रक महेश्वर हुनुहुन्छ। गुणको अर्को थरी डोरी पनि हुन्छ, अर्थात् बद्ध जीव मोहरूपी डोरीले बलियोसँग बाँधिएको छ भन्ने कुरा यहाँ हामीले बुझ्नु पर्दछ। हात खुट्टा बाँधिएको मानिस आफै त्यो बन्धनबाट मुक्त हुन सक्दैन। उसलाई त्यस बन्धनबाट मुक्त पार्न बन्धनमा नपरेको अर्को एउटा मानिसको सहयोग चाहिन्छ। अर्थात् एउटा बाँधिएको व्यक्तिले अर्को बाँधिएको व्यक्तिलाई पुकाउन सक्दैन। उसलाई बन्धन मुक्त पार्न मुक्त पुरुष नै चाहिन्छ। त्यसैले यहाँ स्वयं भगवान श्रीकृष्ण वा उहाँका प्रतिनिधि अर्थात् प्रमाणिक गुरुले मात्र बद्ध जीवलाई मुक्त गर्न सक्नुहुन्छ। यस्तो आकृष्ट सहायता बिना भवबन्धनबाट छुटकारा पाउन असम्भव छ। भक्ति अर्थात् कृष्ण भावनामृत मात्र यस्तो मुक्तिका लागि सहायक सिद्ध हुन सक्दछ। भगवान श्रीकृष्ण माया शक्तिका अधिपति हुनुभएको हुनाले उहाँले मात्रै यो जित्न सकिने शक्तिलाई बद्ध जीवलाई मुक्त गर्ने आदेश दिन सक्नुहुन्छ। शरणागत प्रतिको अहेतुकी कृपाले गर्दा र जीवात्मा प्रतिको पैतृक स्नेहले गर्दा उहाँले जीवलाई मुक्त गर्न यस्तो आदेश दिनुहुन्छ, किनभने प्रत्येक जीव मौलिक रूपमा भगवानको प्रिय सन्तान हो। त्यसैले भगवानका चरणकमलको शरणमा जानु नै निष्ठुर मायाको बन्धनबाट मुक्त हुने एकमात्र उपाय हो। मामेव शब्द पनि अत्यन्त महत्त्वपूर्ण छ। मामको अर्थ एकमात्र भगवान श्रीकृष्ण विष्णुमा समर्पित हो भन्ने हो, ब्रह्मा वा शिवमा समर्पित हौ भन्ने होइन। यद्यपि ब्रह्मा र शिव पनि अत्यन्त महान हुनुहुन्छ र लगभग भगवान विष्णुका समान हुनुहुन्छ, तर यस्ता रजोगुण र तमोगुणका अवतारले बद्ध जीवलाई मायाको बन्धनबाट मुक्त गराउन सक्नु सम्भव छैन। अर्को शब्दमा भन्दा ब्रह्मा र शिव पनि मायाको प्रभावका अधीनमा हुनुहुन्छ। केवल भगवान विष्णु मात्र मायाका स्वामी हुनुहुन्छ, तसर्थ उहाँले मात्र बद्ध जीवलाई मोक्ष प्रदान गर्न सक्नुहुन्छ। वेदमा श्वेता सूत्र उपनिषद 3:8मा तमेव विदित्वा अर्थात् भगवान श्रीकृष्णलाई जान्नाले मात्र मुक्ति पाउन सम्भव छ भनी यसको पुष्टि गरिएको छ। भगवान शिवले पनि भगवान विष्णुका कृपाले मात्र मुक्ति पाउन सकिन्छ भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, मुक्ति प्रदाता सर्वेषां विष्णुरेव न संशय। अर्थात् भगवान विष्णु नै सबैका मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा कुनै शङ्का छैन। नमं दुष्कृतिनो मूढां प्रपद्यन्ते नराधमा मायायापहृतज्ञानम् आसुरं भावमाश्रितम्। जो अति मूर्ख छन्, जो मानिसहरूमध्ये सबैभन्दा अधम छन्, जसको ज्ञान मोहग्रस्त छ र जो असुरको जस्तो नास्तिक स्वभावका छन्, त्यस्ता दुष्टहरू मेरो शरणमा आउँदैनन्। भगवद् गीतामा के भनिएको छ भने भगवान श्रीकृष्णका चरणकमलको शरण लिएपछि मात्र मानिसले प्रकृतिका कठोर नियमहरूलाई पार गर्न सक्दछ। यहाँ यस सम्बन्धमा एउटा प्रश्न उठ्छ, त्यसो भए विद्वान दार्शनिकहरू, वैज्ञानिकहरू, व्यापारीहरू, प्रशासक तथा सबै जननेताहरू किन सर्वशक्तिमान भगवान श्रीकृष्णका चरणकमलका शरणमा पर्दैनन्? प्रकृतिको बन्धनबाट मुक्ति पाउनका लागि ठुला ठुला नेताहरू विभिन्न प्रकारका पद्धतिको अनुसरण गर्दै ठुला ठुला योजना बनाएर निरन्तर प्रयत्नशील रहँदै धेरै धेरै जन्म तथा वर्षहरू व्यतीत गरिरहेका छन्। तर यदि त्यही मुक्ति भगवानका चरणकमलको शरण ग्रहण गर्न साथ प्राप्त हुन्छ भने त्यस्ता बुद्धिमान एवं परिश्रमी पुरुषहरू किन यस्तो सजिलो उपाय ग्रहण गर्दैनन्? भगवद् गीताले यसको उत्तर स्पष्ट शब्दमा दिएको छ। ब्रह्मा, शिव, कपिल, कुमारगण, मनु, व्यास, देवल, असित, जनक, प्रहलाद, बलि र यसपछिका माधवाचार्य, रामानुजाचार्य, श्री चैतन्य महाप्रभु जस्ता समाजका वास्तविक विद्वान नेताहरू र त्यस्तै अरू श्रद्धावान दार्शनिकहरू, राजनीतिज्ञहरू, शिक्षकहरू, वैज्ञानिकहरू सर्वशक्तिमान परमपुरुषका चरणकमलको शरणमा परेका छन्। तर जो वास्तविक दार्शनिक, वैज्ञानिक, शिक्षक र प्रशासक होइनन् र भौतिक उपलब्धिका लागि मात्र त्यस्तो दार्शनिक, वैज्ञानिक भएको अभिनय गर्दछन्, तिनीहरूले मात्र परमेश्वरका योजना र मार्गको अनुसरण गर्दैनन्।
तिनीहरूलाई ईश्वरको कुनै जानकारी छैन। तिनीहरू केवल आफ्ना निजी सांसारिक योजनाहरू बनाउँदछन् अनि अन्त्यमा संसारका समस्याहरूको समाधान गर्नका लागि व्यर्थका प्रयासहरू गर्दछन् र स्थितिलाई झन् जटिल बनाउँदछन्। भौतिक शक्ति अत्यन्त शक्तिशाली भएको हुनाले यसले नास्तिकहरूद्वारा निर्मित अनाधिकृत योजनाहरूको प्रतिरोध गर्दछ र तथा त्यस्ता योजनाकारहरूको ज्ञानलाई निष्फल बनाइदिन्छ। यहाँ नास्तिक योजनाकारहरूलाई दुष्कृतिन वा दुष्ट भनिएको छ। कृतिको अर्थ पुण्यात्मा हो। नास्तिक योजनाका निर्माताहरू पनि कहिलेकाहीँ अत्यन्त बुद्धिमान र सुयोग्य हुन्छन्, किनकि ठुला ठुला योजनाका लागि त्यो असल होस् या खराब बुद्धिको आवश्यकता पर्दछ। तर नास्तिकहरूको बुद्धि भने परमेश्वरको योजनाको विरोध गर्ने कार्यमा उपयोग भएको हुन्छ। त्यसै कारण नास्तिक योजनाकारहरूलाई दुष्कृति भनिएको हो। यसबाट तिनीहरूको बुद्धि र प्रयास विपरीत दिशातिर निर्देशित भइरहेको हुन्छ भन्ने सूचित हुन्छ। भौतिक शक्ति परमेश्वरको पूर्ण निर्देशनमा चल्दछ भन्ने कुरा भगवद् गीतामा स्पष्ट उल्लेख गरिएको छ। भौतिक प्रकृतिको कुनै स्वतन्त्र सम्प्रभुत्व छैन। जसरी पदार्थको गति अनुसार त्यसको छाया चल्दछ, त्यसै गरी भौतिक शक्ति पनि परमेश्वरको छाया तुल्य बनेर काम गर्दछ। तर यो भौतिक शक्ति अत्यन्त बलवान छ र यी नास्तिकहरू आफ्नो अनिश्वरवादी स्वभावका कारणले न परमेश्वरको शक्तिले कसरी काम गर्दछ भन्ने बुझ्दछन्, न उनीहरू परमेश्वरको योजनालाई नै जान्न सक्दछन्। मोहमा आधारित तथा रजोगुण र तमोगुणमा आधारित तिनका सबै योजनाहरू त्यसरी नै ध्वस्त हुन्छन्। जसरी भौतिक दृष्टिले विद्वान, वैज्ञानिक, दार्शनिक, शासक तथा शिक्षक हुँदाहुँदै पनि हिरण्यकशिपु एवं रावणका सारा योजनाहरू ध्वस्त भएका थिए। ती दुष्कृति अर्थात् दुष्टहरू 4 प्रकारका हुन्छन्, जसको रूपरेखा यस प्रकार छ। 1. मूढ। यिनीहरू कठिन परिश्रम गर्ने, भारवाहक भारी बोक्ने पशु जस्तै अति नै मूर्ख हुन्छन्। यिनीहरू आफ्नो श्रमको फल आफैले भोग गर्न चाहन्छन् र भगवानलाई केही पनि अर्पण गर्न चाहँदैनन्। भारवाहक भारी बोक्ने पशुको उपयुक्त उदाहरण गधा हो। यो बिचरो पशुलाई उसको स्वामी सकेसम्म काममा लगाउँदछन् र रात दिन कसका लागि यति कठिन परिश्रम गरिरहेको छु भन्ने कुरा स्वयं त्यो गधालाई पनि थाहा हुँदैन। पेटभरि घाँस खान पाए उसलाई पुगिहाल्दछ, यसैमा ऊ सन्तुष्ट रहन्छ। स्वामी पिट्छ भन्नेको डरले ऊ पुरा निदाउन पनि सक्दैन। आफ्नो काम वासना तृप्तिका लागि ऊ बारम्बार विपरीत लिङ्गी वा गधिनीको लात्ती खाइरहन्छ र ऊ त्यसैमा तृप्त हुन्छ। गधाले कहिले काहीँ कविता सुनाउँदछ र कहिले दर्शन पनि छाड्दछ, तर ऊ कराएको आवाजले केवल अरूको शान्ति भङ्ग हुन्छ। ठिक यस्तै अवस्था मूर्ख सकाम कर्मीहरूको पनि हुन्छ। तिनीहरूलाई म कसका लागि काम गरिरहेको छु भन्ने थाहा हुँदैन। कर्म यज्ञका लागि हो वा कर्म नै यज्ञ हो भन्ने कुरा पनि तिनीहरूले बिर्सिन्छन्, जान्दैनन्। धेरैजसो व्यक्तिहरू जो आफैले निम्त्याएको दुःखको भारी बिसाउन रात दिन कठिन परिश्रम गर्दछन्, तिनीहरू भन्छन् हामीलाई जीवनको अमरताका सम्बन्धमा सुन्ने समय नै छैन। त्यस्ता मूढहरूका लागि नाशवान भौतिक लाभ नै जीवनको सर्वत्र निधि हुन्छ। त्यसमध्ये तिनले आफ्नो श्रमका फलको एउटा सानो अंश मात्र किन नभोगुन्, त्यसैलाई ठुलो मान्दछन्। आफ्नो लाभका लागि तिनीहरू रात दिन सुत्दैनन्। तिनीहरूका आन्द्रामा घाउ होस्, अपच होस्, खाँदै नखाइरहनु परोस्, तिनीहरू त्यसैमा सन्तुष्ट हुन्छन् र आफ्ना मायामय स्वामीको लाभका लागि दिनरात काममा व्यस्त हुन्छन्। आफ्ना सही स्वामीलाई नचिनेर नै यी मूर्ख कर्मीहरूले आफ्नो सम्पूर्ण मूल्यवान समय व्यर्थै मायाको सेवामा नष्ट गर्छन्। अझ दुर्भाग्य के हो भने तिनीहरू कहिल्यै स्वामीको पनि परम स्वामी भगवानका शरणमा जाँदैनन्। न भगवानका विषयमा सही व्यक्तिबाट केही श्रवण गर्ने समय यिनीहरूलाई हुन्छ। बिष्टा खाने सुँगुरले घिउ र चिनीबाट बनेको मिठाईतिर हेर्दैन, त्यसको कुनै वास्ता गर्दैन। त्यसै मूर्ख कर्मी मानिस पनि इन्द्रियलाई आनन्द दिने यस नाशवान जगतका क्षुद्र समाचार निरन्तर सुनिरहन्छन्, तर संसारलाई गतिशील पार्ने शाश्वत जीवन शक्तिका विषयमा सुन्ने समय उनीहरूका लागि अति कम हुन्छ। 2. दोस्रो किसिमका दुष्कृति वा दुष्टलाई नराधम वा अधम व्यक्ति भनिन्छ। नरको अर्थ मानिस हो र अधमको अर्थ सबैभन्दा नीच हो। 84 लाख जीव योनिमध्ये 4 लाख जति मानव योनि छन्। यीमध्ये धेरै निम्न श्रेणीका मानव योनि पनि छन्, जो धेरैजसो असभ्य वा असंस्कृत छन्। सामाजिक, राजनीतिक तथा धार्मिक जीवनमा जसका विधि नियमहरू छन् ती सभ्य मानिस हुन्। सामाजिक तथा राजनीतिक दृष्टिले उन्नत भएर पनि जसको कुनै धार्मिक सिद्धान्त वा आचरण छैन, तिनीहरूलाई नराधम मानिन्छन्। ईश्वर बिनाको कुनै धर्म हुँदैन, किनभने धार्मिक नियमहरू पालन गर्ने उद्देश्यले नै परम सत्यलाई जान्नु र मानवसँग रहेको उहाँको सम्बन्धलाई आत्मसात गर्नु हो। गीतामा भगवानले स्पष्ट रूपमा उहाँभन्दा माथि कोही पनि छैन र उहाँ नै परम सत्य हुनुहुन्छ भन्ने कुरा व्यक्त गर्नुभएको छ। मानव जीवनको सुसंस्कृत रूप भन्नु नै सर्वशक्तिमान परम सत्य भगवान श्रीकृष्णसँग रहेको विस्मृत सम्बन्ध चेतनालाई पुनर्जागृत पार्नु हो। जसले यस्तो सुअवसरलाई गुमाइरहेको छ त्यो नराधमको श्रेणीमा पर्दछ। शास्त्रीय भनाइबाट हामी के जानकारी पाउँदछौँ भने आमाका गर्भमा रहँदा गर्भस्थ शिशु अत्यन्त कष्टप्रद अवस्थामा छटपटाइरहेको हुन्छ र त्यस समयमा उसले आफ्नो उद्धारका लागि भगवानसँग प्रार्थना गर्दै बाहिर आएपछि केवल भगवानको पूजा गर्नेछु भन्ने वाचा गर्दछ। सङ्कट परेको समयमा ईश्वरलाई पुकार्नु प्रत्येक जीवको स्वभाव हो, किनभने ईश्वरसँग उसको पुरानो र शाश्वत सम्बन्ध छ।
तर उद्धार भएपछि वा जन्मिएपछि बालकले जन्मको पीडा पनि बोल्दछ र माया शक्तिको वशमा परेर आफ्नो उद्धारकर्तालाई पनि बिर्सन्छ। बालकमा लुकेको सुसुप्त दिव्य चेतनालाई जागृत गराउने कर्तव्य अभिभावकको हो। वर्णाश्रम व्यवस्थामा मनुस्मृति अनुसार बालकमा ईश्वरीय चेतना जागृत पार्ने उद्देश्यले 10 प्रकारका शुद्धिकरण संस्कारको विधानको व्यवस्था गरी धर्मको पथ प्रदर्शन गरिएको छ। तर आज विश्वको कुनै पनि भागमा कुनै पनि संस्कारको दृढतापूर्वक पालन भएको छैन। फलस्वरूप 79.9 जनसङ्ख्या नराधम भएका छन्। यसरी सम्पूर्ण जनसङ्ख्या नराधम भइसकेपछि सम्भवतः त्यसका समग्र तथा कथित शिक्षाहरू पनि भौतिक प्रकृतिको सर्वशक्तिमत्ताद्वारा अर्थहीन प्रमाणित भएका छन्। भगवद् गीताको मापदण्ड अनुसार विद्वान पुरुष तिनीहरू नै हुन् जो ब्राह्मण, कुकुर, गाई, हात्ती र चण्डाललाई पनि समान दृष्टिले हेर्दछन्। सही भक्तको दृष्टिकोण पनि यस्तै हुन्छ। गुरु रूप ईश्वरका अवतार श्री नित्यानन्द प्रभुले जगाई तथा मधाई नाम गरेका विशिष्ट नराधमहरूको उद्धार गर्नु भएर शुद्ध भक्तले कसरी नराधमलाई पनि दया गर्दछ भन्ने कुरा सिद्ध गर्नुभएको छ। तसर्थ भगवानबाट बहिष्कृत भएका नराधमलाई भक्तले मात्र आफ्नो अनुकम्पाद्वारा पुनः आध्यात्मिक चेतना प्रदान गरी उद्धार गर्न सक्दछ। श्री चैतन्य महाप्रभुले भक्तहरूका क्रियाकलाप वा भगवत धर्मको प्रचार गर्दा भगवानको सन्देशलाई विनम्र भावले श्रवण गर्ने निर्देशन दिनुभएको छ। भगवद् गीता नै भगवानका सन्देशहरूको सार हो। यसलाई विनम्रतापूर्वक श्रवण गरे मात्र पनि अधमभन्दा अधम मानिसको समेत उद्धार हुन सक्दछ। तर दुर्भाग्य के छ भने मानिसहरू परमेश्वरको सदिच्छाप्रति समर्पण भाव राख्न परेमा उहाँको सन्देशसम्म पनि सुन्न चाहँदैनन्। यस्ता तल्ला स्तरका मानिसहरू वा नराधमहरूले मानिसको प्रमुख कर्तव्यको पूर्ण अवहेलना गर्दछन्। 3. दुष्कृति, माया या परितज्ञान भएकाहरू यो तेस्रो श्रेणीमा पर्दछन्। अर्थात् यस्ता व्यक्तिहरू जसको विशद ज्ञान पनि भौतिक माया शक्तिका प्रभावले गर्दा व्यर्थ भएको छ, तिनलाई माया या परितज्ञान भनिन्छ। तिनीहरू अधिकांश अत्यन्त विद्वान हुन्छन्। यस्ता व्यक्तिहरूमा महान दार्शनिकहरू, कवि, साहित्यकारहरू, वैज्ञानिकहरू पर्दछन्। तर माया शक्तिले यिनीहरूलाई पनि भ्रमित बनाइदिन्छन्। फलस्वरूप यिनीहरू परमेश्वरको अवज्ञा गर्दछन्। यस समय माया या परितज्ञान भएकाहरूको सङ्ख्या ठुलो छ। कतिसम्म भने भगवद् गीताका विद्वानहरूका बीचमा पनि यस्ता व्यक्तिहरू छन्। गीतामा अत्यन्त राम्रोसँग स्पष्ट भाषामा श्रीकृष्ण नै भगवान हुनुहुन्छ भनिएको छ। उहाँको बराबरीमा पुग्ने र उहाँभन्दा ठुलो कोही छैन। उहाँ सम्पूर्ण मानवका आदि पिता हुनुहुन्छ र ब्रह्माजीका पनि पिता हुनुहुन्छ। वास्तवमा भगवान श्रीकृष्ण ब्रह्माका मात्र होइन, सबै जीव योनिका पनि पिता हुनुहुन्छ। उहाँ निराकार ब्रह्म तथा परमात्माका मूल स्रोत हुनुहुन्छ र जीवात्माभित्र रहने परमात्मा पनि उहाँको अंश हो। उहाँ नै सबैका उद्गम वा प्रारम्भ हुनुहुन्छ। त्यसैले सबैजना उहाँको चरणकमलको चरणमा जानुपर्दछ भन्ने सल्लाह यहाँ दिइएको छ। यस किसिमको स्पष्ट भनाइ हुँदाहुँदै पनि माया या परितज्ञान भएकाहरू भगवानको उपहास गर्दछन् र उहाँलाई एउटा साधारण मानिस मात्र हुनुहुन्छ भनी ठान्दछन्। यो भाग्यशाली मानवको स्वरूप भगवानको दिव्य तथा शाश्वत स्वरूप अनुरूपको रचना हो भन्ने कुरा तिनीहरू बुझ्न सक्दैनन्। माया या परितज्ञान वर्गका मानिसहरूद्वारा गरिएको गीताका सबै अनाधिकृत व्याख्याहरू परम्परागत प्रक्रियाको सीमाभन्दा बाहिर छन् र ती व्याख्याहरू आध्यात्मिक ज्ञानका मार्गमा अवरोध जस्ता बनेर रहेका छन्। यस्ता मायाले ग्रस्त व्याख्यानकारहरू न स्वयं भगवानको चरणकै शरणमा पर्दछन् न अरूलाई नै उहाँका शरणमा जाने विधि सिकाउँदछन्। 4. दुष्कृतिको अन्तिम वर्गलाई आसुर भावमाश्रिता भनिन्छ। अर्थात् यिनीहरू आसुरी सिद्धान्तको अनुयायी हुन्छन्। यो श्रेणीका मानिसहरू खुला रूपमा नास्तिक हुन्छन्। यिनीहरूमध्ये केहीको तर्क हुन्छ ईश्वर कहिले पनि यो भौतिक संसारमा अवतरित हुन सक्दैन, तर यिनीहरू यो कसरी हुन सक्दैन भन्ने ठोस प्रमाण वा कारण प्रस्तुत गर्न असमर्थ हुन्छन्। कतिपय मानिसहरू भगवानलाई निर्विशेष रूपका अधीनमा रहेको मान्दछन्, जुन गीतामा भनिएको भन्दा ठिक विपरीत कुरा हो। नास्तिकहरू भगवानसँग द्वेष गर्दछन् र आफ्नै मस्तिष्कका कारखानामा उत्पन्न भएका विभिन्न अवैध अवतारहरू प्रस्तुत गर्ने गर्दछन्। यस्ता मानिसहरूको जीवनको एकमात्र उद्देश्य भगवानलाई अस्वीकार गर्न हो। यस्ता मानिसहरू कहिले पनि भगवान श्रीकृष्णका शरणमा जान सक्दैनन्। दक्षिण भारतका श्री यमुनाचार्य आलबन्दरुले भन्नुभएको छ, हे प्रभु, नास्तिक सिद्धान्त राख्नेहरूले हजुरलाई चिन्न सक्दैनन्। यद्यपि हजुर विलक्षण गुण रूप तथा लीलाहरूले सम्पन्न हुनुहुन्छ। सबै शास्त्रहरूले हजुरको विशुद्ध सत्वमय व्यक्तिको व्यक्तित्व भएको कुरालाई पुष्टि गरेका छन् अनि दैवी गुणद्वारा सम्पन्न र दिव्य ज्ञानमा अवस्थित प्रसिद्ध आचार्यहरूले पनि आफ्ना ज्ञानका गहिराइमा पुगेर हजुरको व्यक्तित्वलाई स्वीकार गरेका छन्। तसर्थ 1 अत्यन्त मूर्ख व्यक्ति, 2 नराधम, 3 भ्रमित मनोधर्मी चिन्तकहरू र 4 नास्तिक व्यक्ति। 4 प्रकारका व्यक्तिहरू दुष्कृति हुन् र यिनीहरू
कहिले पनि भगवानका चरणकमलका शरणमा जाँदैनन्। सम्पूर्ण शास्त्र तथा आचार्यहरूले जतिसुकै उपदेश दिए पनि यिनीहरू त्यो सुन्दैनन्। चतुर्विधा भजन्ते मा जना सुकृतिनोऽर्जुन आर्तो जिज्ञासुरथार्थी ज्ञानी च भरतर्षभ। हे भरत श्रेष्ठ, विपत्तिमा परेका, ज्ञानको चाहना भएका, धनको चाहना भएका र ब्रह्मज्ञानको खोजीमा लागेका यी 4 प्रकारका पुण्यात्माहरूले मेरो सेवा गर्दछन्। दुष्टता वा दुष्कृतिलाई मन नपराउने र दृढतापूर्वक शास्त्रीय विधि विधानको पालना गर्ने व्यक्तिहरू पनि यहाँ छन्। यसरी शास्त्रीय विधि विधानलाई पालन गर्ने, नैतिकता, सामाजिक नियमहरू अनुसरण गर्ने र अलिअलि परमेश्वरको भक्ति पनि गरिरहने व्यक्तिहरूलाई सुकृतिन भनिन्छ। यस्ता व्यक्तिहरू 4 प्रकारका छन्: जो पीडित वा दुखी छन्, जसलाई धनको आवश्यकता परेको छ, जो जिज्ञासु छन् अनि जसलाई परम सत्यको ज्ञान छ। यी मानिसहरू विभिन्न परिस्थितिमा भगवत भक्तिमा आउँदछन्, तर यिनीहरू शुद्ध भक्त होइनन्, किनभने यी सबै विभिन्न परिस्थितिवश परमेश्वरको भक्ति गर्दछन् र त्यसका सट्टामा आफ्ना कतिपय महत्त्वाकांक्षाहरू पूरा गराउन चाहन्छन्। शुद्ध भक्ति निष्काम हुन्छ र त्यसमा कुनै भौतिक लाभको आकांक्षा हुँदैन। भक्ति रसामृत सिन्धुको 1:11 शुद्ध भक्तिको परिभाषा यसरी गरिएको छ: अन्याभिलाषिता शून्यं ज्ञान कर्माधनावृतम् आनुकूल्येन कृष्णानुशीलनं भक्तिरुत्तमा। अर्थात् मानिसले कुनै दार्शनिक चिन्तन वा सकाम कर्मद्वारा भौतिक फल वा लाभ पाउने इच्छा नराखी अनुकूल भाव लिएर परमेश्वर कृष्णको दिव्य प्रेम भक्तिमा संलग्न हुनुपर्दछ। यसैलाई शुद्ध भक्ति भनिन्छ। जब यी 4 प्रकारका मानिसहरू परमेश्वरप्रति भक्ति राखेर उहाँको निकट आउँदछन् र शुद्ध भक्तको सङ्गत पाएर पूर्णतया शुद्ध हुन्छन्, अनि तिनीहरू पनि शुद्ध भक्त बन्दछन्। जहाँसम्म दुष्कृतहरूको कुरा छ, तिनीहरूका लागि भक्ति अत्यन्त कठिन प्रमाणित हुन्छ, किनभने तिनीहरूको जीवन स्वार्थपूर्ण, अनियमित तथा आध्यात्मिक लक्ष्यविहीन हुन्छ। तैपनि संयोगवश शुद्ध भक्तको सङ्गत प्राप्त गर्न सकेका खण्डमा तिनीहरूमध्ये केही शुद्ध भक्त नै पनि हुन सक्दछन्। जो सधैँ सकाम कर्ममा व्यस्त रहन्छन्, तिनीहरू कुनै भौतिक आपत्ति पर्दा भगवानसँग आउँदछन् र शुद्ध भक्तको सङ्गतमा रहन्छन्, अनि यसरी विपत्तिवश भगवानका भक्त बन्दछन्। जो केवल निराश छन्, तिनीहरू पनि कहिलेकाहीँ शुद्ध भक्तको सङ्गतमा आउँदछन् र ईश्वरका विषयमा जान्ने जिज्ञासा राख्दछन्। त्यसै गरी शुष्क दार्शनिक चिन्तकहरू पनि ज्ञानका प्रत्येक क्षेत्रबाट आत्तिएपछि कहिलेकाहीँ ईश्वरको विषयमा जान्न चाहन्छन् अनि भगवानको भक्ति गर्न थाल्दछन्, र यसरी तिनीहरू निराकार ब्रह्म तथा अन्तर्यामी परमात्माको ज्ञानलाई पार गरी भगवत कृपा र उहाँका शुद्ध भक्तको सङ्गत पाएर साकार भगवानको नजिक आइपुग्दछन्। समग्रमा भन्दा अब जब आर्त, जिज्ञासु, ज्ञानी तथा अर्थार्थीहरू समग्र भौतिक इच्छाहरूबाट मुक्त हुन्छन् र भौतिक आसक्तिमा रहेर आध्यात्मिक उन्नति हुन सक्दैन भन्ने बुझ्दछन्, अनि तिनीहरू पनि शुद्ध भक्त बन्न सक्दछन्। जबसम्म यस्तो शुद्ध भक्तिको अवस्था प्राप्त हुँदैन, तबसम्म भगवानको दिव्य सेवामा लागेका भक्त पनि सकाम कर्ममा ओर्लेर सांसारिक ज्ञानको खोजीमा दौडिने सम्भावना हुन्छ। तसर्थ शुद्ध भक्तिको अवस्था प्राप्त गर्न मानिसले यी सबै कुरालाई पार गर्नुपर्दछ। तेषां ज्ञानी नित्ययुक्त एक भक्ति विशेष्यते प्रियो हि ज्ञानिनो त्यर्थमहं स च मम प्रिय। यिनीहरूमध्ये पनि जो परम ज्ञानी छ र शुद्ध भक्तिमा लागिरहेको छ, त्यही सर्वश्रेष्ठ हो, किनभने म उसका लागि अत्यन्त प्रिय हुन्छु र ऊ मेरो लागि पनि अत्यन्त प्रिय हुन्छ। भौतिक इच्छाका सबै सङ्क्रमणहरूबाट मुक्त भएका पीडित, जिज्ञासु, धन चाहने तथा ज्ञानीहरू नै शुद्ध भक्त बन्न सक्दछन्। तर तिनीहरूमध्ये जो परम सत्यको ज्ञाता छ र भौतिक इच्छा रहित छ, त्यो मात्र भगवानको वास्तविक शुद्ध भक्त हुन सक्दछ। यी 4 वर्गमध्ये जुन भक्त ज्ञानी छ र साथै भगवानको भक्तिमा पनि संलग्न रहेको छ, भगवानले त्यसैलाई सर्वश्रेष्ठ हो भन्नुभएको छ। ज्ञानको अनुसन्धानबाट मानिसले आफ्नो आत्मा आफ्नो भौतिक शरीरभन्दा पृथक हो भन्ने अनुभूति गर्दछ र अझै प्रगति गर्दै जाँदा उसले निर्विशेष ब्रह्म तथा परमात्माको पनि ज्ञान प्राप्त गर्दछ। जब ऊ पूर्ण रूपले शुद्ध हुन्छ, त्यस समय उसलाई ईश्वरको नित्य दास हुनु नै मेरो स्वाभाविक स्थिति हो भन्ने अनुभूति हुन्छ। यति मात्र होइन, शुद्ध भक्तको सङ्गतमा परेपछि आर्त, जिज्ञासु, धनको इच्छुक र ज्ञानी पनि स्वतः शुद्ध हुन्छन्। तर प्रारम्भिक अवस्थादेखि नै परमेश्वरको पूर्ण ज्ञानमा अवस्थित रहेको र साथै भगवानको भक्तिमा पनि संलग्न रहेको व्यक्ति भगवानलाई अति प्यारो हुन्छ, किनभने भगवानको दिव्य ज्ञानमा अवस्थित भएको व्यक्ति भक्तिद्वारा कतिसम्म संरक्षित हुन्छ भने उसलाई भौतिक सङ्क्रमणले स्पर्श गर्न पनि सक्दैन। उदारा सर्व एवैते ज्ञानी त्वात् मैव मे
मे मतम आस्तित सही युक्तात्मा महावे मानुत्तमां गतिम। यी सबै भक्तहरू निसन्देह उदार आत्मा हुन्, तथापि जो मेरो ज्ञानमा अवस्थित छन् तिनीहरूलाई म आफै समान ठान्दछु। मेरो दिव्य सेवामा संलग्न रहेर जसले सर्वोच्च तथा पूर्ण लक्ष्यका रूपमा मलाई नै प्राप्त गर्नेछ। यसको अर्थ थोरै वा अपूर्ण ज्ञान भएका भक्तहरू भगवानका प्रिय मात्र हुँदैनन् भन्ने होइन। भगवान भन्नुहुन्छ ती सबै उदार हुन्, किनभने जुनसुकै उद्देश्य भए पनि यदि केही भगवानसँग आउँदछ त्यसलाई महात्मा भनिन्छ। यदि भक्तले भक्तिको सट्टामा केही लाभको चाहना राखे पनि भगवानले त्यसलाई स्नेहको विनिमयका रूपमा स्वीकार गर्नुहुन्छ। स्नेहवश भक्तहरू भगवानसँग केही भौतिक लाभको याचना पनि गर्दछन् र आफूले चाहेको वस्तु पाएपछि अत्यन्त प्रसन्न भएर तिनीहरू भगवत भक्तिमा अझ अघि बढ्न थाल्दछन्। तर पूर्ण ज्ञानमा अवस्थित भक्त भगवानका लागि अति प्रिय हुन्छन्, किनभने उनको एकमात्र उद्देश्य नै प्रेम तथा भक्तिपूर्वक परमेश्वरको सेवा गर्नुहुन्छ। यस्तो भक्त भगवानको सेवा नगरी एक क्षण पनि बस्न सक्दैन। यसै गरी भगवान पनि आफ्ना भक्तलाई अत्यन्त माया गर्नुहुन्छ। उहाँ एक क्षण पनि उसबाट अलग रहन सक्नुहुन्न। श्रीमद्भागवत 9:4-68 भगवान भन्नुहुन्छ, साधवो हृदयं मह्यं साधूनां हृदयं तहं मदन्यत्ते न जानन्ति नाहं तेभ्यो मनागपि। भक्तहरू सधैँ मेरा हृदयमा निवास गर्दछन् र म पनि भक्तहरूको हृदयमा निवास गर्दछु। भक्तले म बाहेक अरू केही जान्दैन र म पनि मेरा भक्तलाई बिर्सिन सक्दिनँ। शुद्ध भक्त र मेरा बीचमा अत्यन्त घनिष्ठ सम्बन्ध हुन्छ। ज्ञानवान शुद्ध भक्तहरू कहिले पनि आध्यात्मिक सम्पर्कबाट बाहिर रहँदैनन्, त्यसैले तिनीहरू मेरा लागि अत्यन्त प्रिय हुन्छन्। बहुनाम जन्मनामन्ते ज्ञानवान्मा प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। धेरै धेरै जन्म जन्मान्तरपछि वास्तविक ज्ञानी भक्त मलाई नै समग्र कारणहरूका पनि कारण ठानेर मेरो शरणमा आइपुग्दछ। यस्तो महात्मा अत्यन्त दुर्लभ हुन्छ। जीवले धेरै धेरै जन्म प्रयत्न भक्तिपूर्ण कार्य वा दिव्य कार्यहरू सम्पन्न गरेपछि मात्र भगवान नै आध्यात्मिक अनुभूतिका परम लक्ष्य हुनुहुन्छ भन्ने दिव्य तथा शुद्ध ज्ञान प्राप्त गर्न सक्दछन्। आत्मा साक्षात्कारको प्रारम्भिक कालमा भौतिकवादप्रतिको आसक्तिलाई छोड्ने प्रयत्न गर्दा उसको झुकाव निर्विशेषवादतिर बढ्न सक्दछ। तर अझ अघि बढ्दै जाँदा आध्यात्मिक जीवनका गतिविधिद्वारा पनि भक्तिका मार्गमा अग्रसर हुन सकिँदो रहेछ भन्ने कुरा उसले बुझ्न थाल्दछ। यस्तो अनुभूतिले उसलाई भगवानप्रति आसक्ति उत्पन्न गराइदिन्छ र अन्त्यमा उहाँको शरणमा पुग्दछ। यस्तो समयमा मात्र उसले भगवान श्रीकृष्णको कृपा नै सबैको कुरा हो भन्ने बुझ्दछ र उहाँ नै सबै कारणका पनि कारण हुनुहुन्छ तथा यो जगत उहाँदेखि स्वतन्त्र छैन भन्ने पनि थाहा पाउँदछ। यो भौतिक जगतलाई उसले आध्यात्मिक विविधताहरूको विकृत प्रतिबिम्ब मात्र भएको अनुभव गर्न थाल्दछ। उसले प्रत्येक वस्तुसँग परमेश्वर श्रीकृष्णको सम्बन्ध छ भन्ने पनि अनुभव गर्दछ र यसरी उसले प्रत्येक वस्तु वासुदेव श्रीकृष्णसँग सम्बन्धित रहेको निर्णय गर्दछ। यस्तो वासुदेवमय विश्वदृष्टिको विकास भएपछि मानिसले आफ्नो परम लक्ष्यका रूपमा भगवान श्रीकृष्णको पूर्ण शरणागति ग्रहण गर्दछ। यस्ता शरणागत महात्मा अत्यन्त दुर्लभ हुन्छन्। श्वेताश्वतर उपनिषद 3:14-15 यो श्लोकको निकै राम्रो व्याख्या भएको पाइन्छ। सहस्रशीर्षा पुरुष सहस्राक्ष सहस्रपाद स भूमिं विश्वतो वृत्वा त्यातिष्ठत दंसागुलं पुरुषं एवेदं सर्व यद्भुतं यच्च भाव्यम् उतामृतत्व शेषानो यदन्येनातिरोहति। छान्दोग्य उपनिषद 5:1-15 उल्लेखित छ, न वै वाचो न चक्षुषी न श्रोत्राणि न मानसित्या चक्षते प्राणम इति एवा चक्षते प्राणो वै तानि सर्वाणि भवन्ति। जीवात्माको शरीरमा न त वाक शक्ति न दृष्टिशक्ति न श्रवण शक्ति तथा विचार शक्ति नै प्रमुख तत्त्व हुन्। सम्पूर्ण शक्ति वा क्रियाकलापको केन्द्र त जीवन शक्ति हो, त्यो नै प्रमुख हो। त्यसै गरी भगवान वासुदेव वा भगवान श्रीकृष्ण नै सम्पूर्ण पदार्थमा अवस्थित मूल सत्ता हुनुहुन्छ। यस शरीरमा बोल्ने, हेर्ने, सुन्ने तथा सोच्ने आदि शक्तिहरू छन्, तर भगवानसँग सम्बन्धित नभएको खण्डमा यी महत्त्वपूर्ण हुँदैनन्, किनभने भगवान वासुदेव सर्वव्यापी हुनुहुन्छ र प्रत्येक वस्तुमा भगवान वासुदेव हुनुहुन्छ। त्यसैले पूर्ण ज्ञानमा अवस्थित भक्त उहाँको शरणमा पर्दछ। यसको तुलना भगवद् गीता 7:17 तथा 11:40 भनाइसँग गर्न सकिन्छ। कामैस्तैस्तैरितज्ञाना प्रपद्यन्ते न्यदेवतः तं तं
नियममास्थाय प्रकृत्या नियता स्वया। भौतिक शक्तिद्वारा जसको बुद्धि अपहरण भएको छ तिनीहरू देवताहरूको शरणमा जान्छन् र आफ्नो स्वभावअनुसार पूजा उपासनाको निर्दिष्ट विधि विधानहरूको पालन गर्दछन्। सबै भौतिक सङ्क्रमणबाट मुक्त भइसकेको व्यक्ति भगवानका शरणमा आउँदछन् र उहाँको भक्तिमा संलग्न हुन्छन्। पूर्णतया भौतिक सङ्क्रमण नपखालिएसम्म मानिसहरू स्वभावले अभक्त हुन्छन्। तर कतिपय मानिसहरू भौतिक कामनाहरू हुँदाहुँदै पनि भगवानतर्फ आकर्षित हुन्छन् र बहिरङ्ग प्रकृतिद्वारा त्यति आकृष्ट हुँदैनन्, किनभने तिनीहरू सही उद्देश्यतिर अग्रसर भइरहेका हुन्छन्। त्यसैले तिनीहरू छिट्टै नै भौतिक कामेच्छाबाट मुक्त हुन सक्दछन्। श्रीमद् भागवतममा भनिएको छ, मानिस सम्पूर्ण भौतिक चाहनाबाट मुक्त भएको शुद्ध भक्त होस् वा भौतिक इच्छाहरूले पूर्ण भएको होस् वा भौतिक सङ्क्रमणहरूबाट मुक्ति पाउने चाहना भएको होस्, जुनसुकै स्तरमा भए पनि हरेक परिस्थितिमा उसले भगवान वासुदेवको शरण ग्रहण गर्नुपर्दछ र उहाँको उपासनामा लाग्नुपर्दछ। श्रीमद् भागवत 2:3-10 यसरी भनिएको छ, अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। आध्यात्मिक चेतना हराएका अल्पज्ञानी व्यक्तिहरू आफ्ना भौतिक चाहनाहरूको तत्काल पूर्ति गर्न देवताहरूको शरणमा पर्दछन्। रजोगुण र तमोगुण जस्ता निम्न स्तरका गुणबाट सञ्चालित भएकाले यस्तो व्यक्तिहरू सामान्यतया भगवानका शरणमा जाँदैनन् र विभिन्न देवताहरूको उपासनामा लाग्दछन्। पूजाका विधि विधानहरू पालना गर्न पाए तिनीहरू सन्तुष्ट हुन्छन्। देवताहरूको पूजा गर्ने यी व्यक्तिहरू साना साना इच्छाबाट प्रेरित हुने गर्दछन् र परम लक्ष्यसम्म कसरी पुग्नु पर्दछ भन्ने कुरा जान्दैनन्। तर भगवत भक्त कहिले पनि त्यसरी पथभ्रष्ट हुँदैन। हुन त वैदिक साहित्यमा विभिन्न उद्देश्यका लागि भिन्न भिन्न देवताहरूको पूजा गर्ने विधि विधानहरू पनि छन्। जस्तै रोगी मानिसले सूर्यको उपासना गर्ने विधि छ। त्यसकारण भगवत भक्तिमा संलग्न नभएको अभक्तले विशेष उद्देश्यको पूर्तिका लागि परमेश्वरको पूजा गर्नुभन्दा देवताको पूजा गर्नु राम्रो हुन्छ भन्ने सोच्दछन्। तर शुद्ध भक्तले भगवान श्रीकृष्ण नै सबैका स्वामी हुनुहुन्छ भन्ने कुरा जानिसकेको हुन्छन्। चैतन्य चरितामृत आदि लीला 5:142 भनिएको छ, एकलै ईश्वर कृष्ण आर सब भृत्य, अर्थात् केवल भगवान श्रीकृष्ण नै एकमात्र स्वामी हुनुहुन्छ र अरू सबै उहाँका दास हुन्। त्यसकारण शुद्ध भक्तहरू आफ्ना भौतिक आवश्यकता पूर्तिका लागि कहिले पनि देवताहरूका जाँदैनन्। उनीहरू सधैँ परमेश्वरमाथि नै निर्भर हुन्छन्। शुद्ध भक्त भगवानले जे दिनुहुन्छ त्यसैमा सन्तुष्ट रहने गर्दछन्। यो याम याम तनु भक्त श्रद्धा यार्चितुमिच्छति तस्या श्रद्धां तामेव विदधाम्यहम्। म प्रत्येक जीवका हृदयमा परमात्मा स्वरूपले विराजमान छु। यदि कसैले कुनै देवताको पूजा गर्ने इच्छा राखेमा उसले ती विशेष देवताको भक्ति गर्न सकोस् भनी म त्यही देवतामा उसको श्रद्धा स्थिर गरिदिन्छु। ईश्वरले सबैलाई स्वतन्त्रता प्रदान गर्नुभएको छ। अत यदि कसैले भौतिक फल भोगको इच्छा राखेर कुनै देवतासँग भक्तिपूर्वक कुनै सुविधाको याचना गरेको भए पनि उसका हृदयमा निवास गर्नुहुने परमात्माले उसको इच्छा बुझेर उसले चाहेको कुरा पुर्याइदिनुहुन्छ। सम्पूर्ण जीवका परमपिता भएका नाताले उहाँ कसैको स्वतन्त्रतामा हस्तक्षेप गर्नुहुन्न, बरु तिनीहरूलाई ती सबै सुविधा उपलब्ध गराइदिनुहुन्छ जसबाट तिनीहरूले आफ्ना भौतिक चाहना पूरा गर्न सकुन्। कसैले प्रश्न गर्न सक्दछ, सर्वशक्तिमान ईश्वरले जीवहरूलाई भौतिक भोगका यस्ता सुविधाहरू प्रदान गरेर मायाको बन्धनमा किन फसाउनु भएको होला? यस्तो उत्तरमा के भन्न सकिन्छ भने, यदि परमेश्वरले परमात्मा भएका नाताले यस्ता सुविधाहरू प्रदान नगर्ने भए ईश्वरले स्वतन्त्रता दिनुभएको छ भन्नुको कुनै अर्थ हुँदैन। तसर्थ जसले जे चाहन्छ त्यसलाई त्यो काम गर्न उहाँ पूर्ण स्वतन्त्रता प्रदान गर्नुहुन्छ। तर हामीले उहाँको परम उपदेश श्रीमद् भागवत गीतामा पाउँदछौँ। त्यहाँ भनिएको छ, मानिसले सबै कर्महरू परित्याग गरेर मेरो शरणमा आउनुपर्दछ, यसैबाट मानिस सुखी रहन सक्नेछ। जीवात्मा र देवता दुवै भगवानको इच्छाका अधीनमा रहेका छन्। तसर्थ न जीवात्माले स्वेच्छापूर्वक कुनै देवताको उपासना गर्न सक्दछ, न देवताले नै परमेश्वरको इच्छा बिना कसैलाई वरदान दिन सक्दछन्। भनिन्छ, ईश्वरको इच्छा बिना घाँसको एउटा त्यान्द्रो पनि हल्लिन सक्दैन। साधारणतया संसारमा दुःख पाएको मानिस वैदिक साहित्यको सल्लाह अनुसार देवताको शरणमा जान्छ। अमुक अमुक वस्तुको चाहना गर्ने व्यक्तिले अमुक अमुक देवताको उपासना गरोस् भन्ने वैदिक निर्देशन छ। उदाहरणका लागि रोगीले सूर्यदेवको उपासना गरोस् भनिएको छ र विद्या चाहनेले विद्याकी देवी सरस्वतीको पूजा गर्नुपर्दछ भनिएको छ। त्यसै गरी सुन्दर पत्नी चाहनेले शिवकी पत्नी उमादेवीको आराधना गर्नुपर्दछ भनिएको छ। त्यसै गरी वैदिक शास्त्रमा विभिन्न देवताहरूको पूजा गर्ने विभिन्न विधि विधानहरू लेखिएका छन्। किनभने कुनै विशेष जीवले कुनै विशेष भौतिक सुविधाको उपभोग गर्न चाहन्छन्, त्यसैले उसलाई विशेष देवताबाट वरदान प्राप्त गर्ने प्रबल इच्छा पनि भगवानबाट प्राप्त हुन्छ।
अनि उसले सफलतापूर्वक वरदान पनि प्राप्त गर्दछ। कुनै विशेष देवताको पूजा गर्ने विधि पनि भगवानद्वारा नै व्यवस्थित हुने गर्दछ। देवताहरूले जीवलाई पूजा गर्ने प्रेरणा दिन सक्दैनन्, तर परमेश्वर वा परमात्मा श्रीकृष्ण प्रत्येक जीवका हृदयमा निवास गर्नुहुने हुनाले उहाँले नै मानिसलाई कुनै विशेष देवताको पूजा गर्ने प्रेरणा प्रदान गर्नुहुन्छ। सबै देवताहरू वास्तवमा परमेश्वरको विराट शरीरका विभिन्न अङ्ग हुन्, त्यसैले तिनीहरू स्वतन्त्र छैनन्। वैदिक साहित्यमा भनिएको छ, परमात्माका रूपमा देवताहरूका हृदयमा पनि स्वयं भगवान नै विराजमान हुनुहुन्छ। त्यसैले उहाँ देवताका माध्यमबाट जीवको इच्छा पूरा गर्ने व्यवस्था मिलाउनु भएको छ। तर जीव तथा देवता दुवै परमात्माका इच्छामा आश्रित रहने हुँदा तिनीहरू स्वतन्त्र छैनन्। सतया श्रद्धया युक्तस्तस्या राधा न मीहते लभते च तत् कामान् मयैव विहितान् हि तान्। यस प्रकारको श्रद्धाले पूर्ण भएर जसले देवता विशेषको पूजा गर्ने प्रयत्न गर्दछ र आफ्नो इच्छा पूर्ति गर्दछ, तर वास्तवमा यी सबै लाभहरू मैले नै प्रदान गर्दछु। परमेश्वरको अनुमति बिना देवताहरूले पनि आफ्ना उपासकलाई वरदान दिन सक्दैनन्। प्रत्येक वस्तु परमेश्वरको सम्पत्ति हो भन्ने कुरा जीवहरूले बिर्सिए पनि देवताहरूले बिर्सिएका हुँदैनन्। अत देवताहरूको पूजा र वाञ्छित फलको प्राप्ति देवताहरूको कारणले होइन, भगवानको इच्छा अनुसार देवताका माध्यमबाट हुने कुरा हो। अल्पज्ञानी जीवहरू यो कुरा जान्दैनन्, त्यसकारण तिनीहरू केही लाभका लागि देवताहरूका पछि दौडिन्छन्। तर शुद्ध भक्त कुनै वस्तुको आवश्यकता पर्दा सोझै परमेश्वरसँग मात्र प्रार्थना गर्दछन्। यद्यपि भौतिक लाभका लागि वरदान माग्नु शुद्ध भक्तको लक्षण होइन। जीव आफ्नो इच्छा पूर्तिका लागि प्राय पागल जस्तै बनेर बारम्बार देवताहरू कहाँ जाने गर्दछन्। यस्तो किन हुन्छ भने जीवात्माले चाहेका कतिपय कुराहरू अनुचित हुन्छन्। त्यस्ता अनुचित कामका कामना भगवानले पुरा गरिदिनुहुन्न। चैतन्य चरितामृतमा पनि भनिएको छ, परमेश्वरको पूजा पनि गर्ने र साथसाथै भौतिक भोगको चाहना पनि गर्नेलाई परस्पर विरोधी इच्छा राख्ने व्यक्ति भनिन्छ। परमेश्वरको भक्ति र देवताहरूको पूजा एउटै स्तरमा आउन सक्दैनन्, किनभने देवताहरूको पूजा भौतिक वस्तु हो र परमेश्वरको भक्ति पूर्णतया आध्यात्मिक वस्तु हो। भगवत धाममा जान चाहना गर्नेहरूका लागि भौतिक इच्छाहरू बाधक बन्दछन्। तसर्थ अल्पज्ञानी जीवहरूले इच्छा गरेका जस्तो भौतिक भोग भगवानका शुद्ध भक्तलाई दिइँदैन। यदि दिने हो भने तिनीहरू भगवानको भक्तिमा संलग्न हुन छाडेर भौतिक जगतका देवताहरूको पूजा गर्न थाल्नेछन्। अन्तवतु फलं तेषां तद्भवत्यल्पमेधसां देवान् देवयजो यान्ति मदभक्ता यान्ति मामपि। अल्पबुद्धिका मानिसहरूले देवताहरूको पूजा गर्दछन् र सीमित तथा क्षणिक फल पाउँदछन्। अन्त्यमा देवताको पूजा गर्नेहरू देवलोक जान्छन् र मेरा भक्तहरू मेरो परमधाममा आइपुग्दछन्। भगवत गीताका केही भाष्यकारहरूले देवताको पूजा गर्ने व्यक्ति पनि परमेश्वरको धाममा पुग्दछन् भनेका छन्, तर यहाँ स्पष्ट रूपले देवताका उपासकहरू देवताहरूको विभिन्न लोकमा जान्छन् भनिएको छ। त्यस्तै सूर्यको उपासना गर्ने सूर्यलाई प्राप्त गर्दछन् र चन्द्रमाको उपासना गर्नेले चन्द्रमालाई प्राप्त गर्दछन्। त्यसै गरी इन्द्रादि देवताको पूजा गर्न चाहनेहरूले ती देवताहरूको लोक प्राप्त गर्दछन्। जसले जुनसुकै देवताको उपासना गरे पनि अन्त्यमा भगवानको धाममा जान्छन् भन्ने कुरा सत्य होइन। यहाँ यो कुराको निषेध गरिएको छ र के स्पष्ट गरिएको छ भने देवताका उपासकहरू भौतिक जगतको विभिन्न लोकमा जान्छन् र भगवानका भक्त सिधै भगवानको धाममा जान्छन्। यहाँ एउटा प्रश्न उठ्न सक्दछ, त्यो के हो भने यदि देवताहरू भगवानको शरीरका विभिन्न अङ्ग भए देवताहरूको पूजा गर्दा पनि भगवानको पूजा गरे सरह फल पाउनुपर्ने हो। यसको उत्तरमा भन्न सकिन्छ, देवताका उपासकहरू अल्पज्ञ हुन्। तिनीहरू शरीरको कुनै अङ्गले भोजनको आपूर्ति गर्दछ वा कुन अङ्गलाई भोजन दिनु पर्दछ भन्ने जान्दैनन्। तिनीहरूमध्ये केही त कति मूर्ख हुन्छन्, शरीरका अङ्ग धेरै हुनाले तिनलाई भोजन दिने तरिका पनि विभिन्न हुन सक्दछन् भन्ने दाबी गर्छन्। तर यो कुरा एकदम बेठिक हो कि आँखा र कान शरीरलाई भोजन पुर्याउन सकिन्छ। देवता भनेका भगवानको विराट शरीरका विभिन्न अङ्ग मात्र हुन् भन्ने ज्ञान तिनलाई हुँदैन र आफ्ना अज्ञानतावश प्रत्येक देवता अलग अलग ईश्वर हुन् र परमेश्वरका प्रतिस्पर्धी हुन् भन्ने विश्वास तिनीहरूले लिएका हुन्छन्। हुन त देवताहरू मात्र होइन, सामान्य जीवहरू पनि परमेश्वरका अङ्ग हुन्। श्रीमद् भागवतममा ब्राह्मणहरू परमेश्वरका शिर हुन् भनिएको छ। क्षत्रिय उहाँका हात हुन् र वैश्य उहाँका कमर तथा शूद्र उहाँका पाउ हुन् र यी सबैले भिन्दा भिन्दै सेवा कार्य गर्छन् भनिएको छ। यदि कसैले भौतिक अवस्थाको विचार नगरी देवता र आफू दुवैलाई परमेश्वरको अंशका रूपमा देख्ने गरे त्यसलाई उसको पूर्ण ज्ञान मान्नु पर्दछ। तर यदि उसमा त्यस्तो ज्ञान नभई ऊ देवताहरू निवास गर्ने विभिन्न लोकमा पुग्दछ, तर भक्तहरूको गन्तव्य र यो गन्तव्य एउटै होइन। देवताहरूबाट प्राप्त हुने वरदान नाशवान हुन्छन्, किनभने यो भौतिक जगतका सबै लोक, सबै देवता र तिनका सबै उपासकहरू नाशवान छन्। त्यसैले यो श्लोकमा स्पष्ट रूपले यस्ता देवताहरूको उपासनाबाट प्राप्त हुने सबै फल नाशवान हुन्छन्। त्यस्तो फल
त्यस्तो पूजा केवल अल्पज्ञ जीवहरूले मात्र गर्ने गर्दछन् भनिएको छ। परमेश्वरको भक्तिमा संलग्न कृष्ण भावना भावित शुद्ध भक्तहरू शाश्वत आनन्दमय र ज्ञानमय अवस्थामा पुग्दछन्। अतः उनीहरूले प्राप्त गर्ने उपलब्धि र देवताका सामान्य उपासकहरूले पाउने उपलब्धि पनि भिन्न भिन्न हुने गर्दछ। परमेश्वर असीमित हुनुहुन्छ, उहाँका अनुग्रह पनि अनन्त छन् र दया पनि अनन्त छ। त्यसैले आफ्ना शुद्ध भक्तहरूमाथि हुने परमेश्वरका कृपाको कुनै सीमा छैन। अव्यक्तं व्यक्तिमापन्नं मन्यते माम बुद्धय परं भावमजानन्तो ममाप्ययमनुत्तमम्। मलाई राम्रोसँग नचिन्ने बुद्धिहीन मानिसहरू म परमपुरुष श्रीकृष्णलाई पहिले निराकार भएको र अहिले साकार रूप धारण गरेर आएको भन्ने ठान्दछन्। अल्पज्ञानी भएका कारणले तिनीहरूले मेरो परम अविनाशी र सर्वोच्च प्रकृतिलाई बुझ्न सक्दैनन्। देवताका उपासकहरूलाई अल्पज्ञ मानिस भनिसकिएकै छ, त्यसै गरी यहाँ निराकारवादीहरूलाई पनि अल्पज्ञ भनिएको छ। भगवान श्रीकृष्णले आफ्नो सगुण स्वरूपमा अर्जुनसँग प्रत्यक्ष कुरा गर्नुभएको देखेर पनि अल्प अज्ञानवश निराकारवादीहरू ईश्वरको कुनै स्वरूप नै हुँदैन भनेर अन्धो तर्क दिने गर्दछन्। श्री रामानुजाचार्यको शिष्य परम्पराका महान भगवत भक्त यमुनाचार्यले यस सम्बन्धमा 2वटा अत्यन्त उपयुक्त श्लोक लेख्नुभएको छ। उहाँ भन्नुहुन्छ, त्वां शील रूप चरितै परम प्रकृष्टै सत्वेन सात्विकतया प्रबलैश्व शास्त्रै प्रख्यातदैव परमार्थ विदं मतैश्व नैवासुर प्रकृतया प्रभवन्ति बोध धुम। हे प्रभु, व्यासदेव तथा नारद जस्ता भक्तहरू हजुरलाई भगवानका रूपमा चिन्दछन्। विभिन्न वैदिक ग्रन्थहरू पढेर मानिसले हजुरका गुण रूप तथा कार्यहरूको विशिष्टता थाहा पाउँदछन् र हजुर साक्षात भगवान हुनुहुन्छ भन्ने बुझ्दछन्। तर रजगुण र तमोगुणका वशमा परेका असुर तथा अभक्त मानिसहरूले हजुरलाई चिन्न सक्दैनन्, हजुरलाई बुझ्न ती असमर्थ हुन्छन्। यस्ता अभक्तहरू वेदान्त उपनिषद तथा वैदिक ग्रन्थको व्याख्या गर्ने कार्यमा जतिसुकै निपुण भए पनि तिनीहरूले हजुरलाई चिन्न सम्भव छैन। स्तोत्र रत्न भार ब्रह्म संहितामा पनि केवल वेदान्त साहित्यको अध्ययन गरेर मात्र भगवानलाई बुझ्न सकिँदैन भनिएको छ। परम पुरुषलाई केवल भगवत कृपाबाट मात्र चिन्न सकिन्छ। अतः यो श्लोकमा स्पष्ट रूपले देवताका उपासक मात्र होइन, कृष्ण भावना रहित अभक्तहरू तथा वेदान्त र वैदिक साहित्यको अध्ययनमा संलग्न रहनेहरू पनि अल्पज्ञ हुन् भनिएको छ। किनभने तिनीहरूका लागि पनि ईश्वरको साकार स्वरूपलाई बुझ्नु असम्भव छ। जसले परम सत्यलाई निराकार मान्दछन् तिनीहरूलाई यहाँ अबुद्धय मानिएको छ भनिएको छ। यसको अर्थ परम सत्यको वास्तविक स्वरूप तिनीहरूलाई थाहा छैन। श्रीमद् भागवतममा परम ब्रह्मको अनुभूति निराकार ब्रह्मबाट सुरु हुन्छ र माथि उड्दै जाँदा अन्तर्यामी परमात्मासम्म पुगिन्छ अनि अन्त्यमा परम सत्यको सर्वोच्च अवस्थामा भगवानको अनुभूति हुन्छ भनिएको छ। आधुनिक निराकारवादीहरू झन् बढी अल्पज्ञ देखिन्छन्, किनभने तिनीहरू आफ्ना महान पूर्वज शङ्कराचार्यले भनेको पनि मान्दैनन्। उहाँले स्पष्ट रूपमा श्रीकृष्णलाई भगवान नै मान्नुभएको छ। त्यसैले निराकारवादीहरू परम सत्यलाई नचिनेर श्रीकृष्ण भनेका वासुदेव र देवकीकै छोरा हुन्, एउटा शक्तिशाली व्यक्ति मात्र हुन् वा एउटा राजकुमार हुन् भन्ने ठान्दछन्। भगवद् गीता 9:11मा यस्तो सच्चाइको भर्सना गरिएको छ। त्यहाँ भनिएको छ, अब जानन्ति मा मूढा मानुषीं तनुमाश्रितम्, अर्थात् केवल मूर्खहरूले मात्र मलाई सामान्य पुरुष हो भन्ने ठान्दछन्। तथ्य कुरा के हो भने भक्ति नगरी र कृष्ण भावना विकसित नगरी भगवान श्रीकृष्णलाई बुझ्न सकिँदैन। श्रीमद् भागवत 10:14-29मा यसको पुष्टि यसरी गरिएको छ, अथापि ते देव पदाम्बुजद्वय प्रसादले सानुगृहीत एव हि जानति तत्त्व भगवन् महिन्मो न चान्य एकोपि चिर विचिन्वन। हे प्रभु, अलिकति मात्र भए पनि हजुरका चरणकमलको कृपा प्राप्त गरेको व्यक्तिले मात्र हजुरका व्यक्तित्वको महानतालाई बुझ्न सक्दछ। तर मानसिक कल्पनाद्वारा भगवानलाई बुझ्न खोज्नेहरू हजुरलाई चिन्न सक्दैनन्। तिनीहरूले वर्षौँदेखि वेदाध्ययन गरिरहेका किन नहुन्? मानसिक कल्पना र वैदिक साहित्यको विवेचनाले मात्र कसैले पनि भगवान श्रीकृष्णका नाम रूप तथा गुणलाई बुझ्न सक्दैन। उहाँलाई भक्तिले मात्र चिन्न सकिन्छ। त्यसैले एकाग्र भएर हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो महामन्त्रको जप गर्दछ, त्यही व्यक्ति कृष्ण भावना अमृतमा पूर्ण रूपले लीन हुन सक्दछ र त्यसैले मात्र भगवानलाई बुझ्न सक्दछ। अभक्त निराकारवादीहरू भगवान श्रीकृष्णको शरीर यही भौतिक प्रकृतिबाट बनेको हो र उहाँका सम्पूर्ण क्रियाकलाप उहाँको रूप तथा हरेक वस्तु माया हो भन्ने गर्दछन्। यी निराकारवादीहरू मायावादीको नामले चिनिन्छन्। तिनीहरू परम सत्यका बारेमा केही जान्दैनन्। 20औं श्लोकमा स्पष्ट भनिएको छ, कामैस्तैस्तै ऋतज्ञान प्रबद्धन्ते नान्य देवता, अर्थात् जो काम र इच्छाका मतद्वारा अन्ध भएका छन् तिनीहरू विभिन्न देवताका शरणमा जान्छन्।
भगवानका अतिरिक्त अरू देवताहरू पनि छन्, जसका आफ्ना आफ्ना लोकहरू छन् र स्वयं भगवानको पनि आफ्नो लोक छ। उदाहरणका लागि 23औं श्लोकमा भनिएको छ, देवान देवयजो यान्ति मद्भक्ता यान्ति मामपि, अर्थात् देवताका उपासक विभिन्न देवलोकहरूमा जान्छन् र भगवान श्रीकृष्णका भक्त कृष्ण लोकमा जान्छन्। यसरी स्पष्ट रूपमा वर्णन गरिएको भए पनि मूर्ख निराकारवादीहरू भगवानलाई रूपविहीन मान्दछन् र उहाँलाई दिएका विभिन्न नाम तथा रूपहरू आरोपित हुन् भन्दछन्। के भगवद् गीताको अध्ययन गर्दा देवता र तिनीहरूका नाम निराधार हुन्छन् भन्ने देखिन्छ र स्पष्ट छ। न देवताहरू निराकार छन्, न भगवान श्रीकृष्ण नै निराकार हुनुहुन्छ। उहाँहरू सबै व्यक्तित्ववान हुनुहुन्छ। भगवान श्रीकृष्ण परमेश्वर हुनुहुन्छ, उहाँको आफ्नो लोक छ र देवताहरूका पनि आफ्ना लोकहरू छन्। तसर्थ परम सत्य रूपविहीन छ र रूप परम सत्यमाथि आरोपित वस्तु मात्र हो भन्ने अद्वैतवादीहरूको तर्क सत्य प्रमाणित हुँदैन। यहाँ स्पष्टसँग यो रूप आरोपित होइन भनिएको छ। भगवद् गीताले हामीलाई के कुरा प्रस्ट्याएको छ भने देवताहरूका रूप र परमेश्वरको स्वरूप सँगसँगै विद्यमान छन् तथा भगवान श्रीकृष्ण सच्चिदानन्दमय हुनुहुन्छ। वेदले पनि आनन्दमयोभ्यासात् भनेर परम सत्य स्वभावले आनन्दमय हुनुहुन्छ र उहाँले अनन्त शुभ गुणहरूको भण्डार हुनुहुन्छ भन्ने कुराको पुष्टि गरेको छ। भगवानले भगवद् गीतामा म अजन्म भएर पनि जन्म ग्रहण गर्न सक्दछु भन्नुभएको छ। यी यस्ता तथ्यहरू हुन् जो गीताको अध्ययनबाट जान्न सकिन्छ। भगवान कसरी निराकार हुन सक्नुहुन्छ हामी जान्न सक्दैनौँ। गीताको वर्णनका आधारमा अद्वैतवादी निराकारवादीहरूको आरोपित सिद्धान्त नै झुटो हो भन्ने निश्चित छ। यहाँ के कुरा स्पष्ट छ भने परम सत्य भगवान श्रीकृष्ण रूपवान पनि हुनुहुन्छ र व्यक्तित्ववान पनि हुनुहुन्छ। नाहं प्रकाश सर्वस्य योग माया समावृत मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्। मूर्ख तथा अल्पज्ञानीहरूका लागि म सधैँ अदृश्य हुन्छु, तिनीहरूका लागि म आफ्नो योग मायाद्वारा ढाकिएको हुन्छु। तसर्थ म अजन्मा र अविनाशी हुँ भन्ने कुरा तिनीहरूलाई थाहा हुँदैन। यहाँ तर्क उठ्न सक्दछ, श्रीकृष्ण यस पृथ्वीमा उपस्थित हुँदा उहाँ सबैका लागि प्रकट हुनुहुन्थ्यो र अहिले उहाँ सबैका अगाडि किन प्रकट हुनुहुन्न? वास्तवमा त्यस समय पनि उहाँ सबैका लागि प्रकट हुनुहुन्थ्यो। त्यस समय पनि थोरै व्यक्तिहरूले मात्र उहाँलाई भगवानका रूपमा चिनेका थिए। कुरुहरूका सभामा श्रीकृष्ण सभाका अध्यक्ष निर्वाचित हुनुभएकोमा एकातिर शिशुपालले उहाँको घोर विरोध गर्यो, अर्कातिर त्यही सभामा भीष्म पितामहले उहाँको हार्दिक समर्थन गर्दै श्रीकृष्णलाई साक्षात् भगवान भनेर घोषणा गर्नुभयो। त्यसै गरी पाण्डव लगायतका केही व्यक्तित्वहरूले मात्र उहाँलाई परमेश्वरका रूपमा चिन्दथे, सबैले होइन। उहाँ सामान्य व्यक्ति र भक्तिहीन व्यक्तिका निमित्त प्रकट नै हुनुहुन्थ्यो। त्यसैले उहाँलाई भक्तहरूले बाहेक अरू सबैले आफू जस्तै सामान्य व्यक्ति ठान्दछन् भनेर स्वयं भगवान श्रीकृष्णले गीतामा उद्घोष गर्नुभएको छ। उहाँ आफ्ना भक्तहरूका लागि सम्पूर्ण आनन्दका सागर भएर देखिनुहुन्छ र अल्पज्ञानी र भक्तिहीन व्यक्तिका दृष्टिमा उहाँ आफ्नै अन्तरङ्ग शक्तिले ढाकिएर रहनुहुन्छ। श्रीमद् भागवत 1:8-18मा कुन्तीले उहाँको प्रार्थना गर्दा भगवान योगमायाको पर्दाद्वारा ढाकिनु भएकोले सामान्य मानिसहरू उहाँलाई चिन्न सक्दैनन् भन्नुभएको छ। यो योगमाया रूपी पर्दाको उल्लेख ईशोपनिषद्को मन्त्र 15मा पनि गरिएको छ, जसमा भक्तले प्रार्थना गर्दछन्, हिरण्यमयेन पात्रेण सत्यस्यापि हितं मुखं तत्त्वं प्रपुषन्न पावृष्णु सत्यधर्माय दृष्टये। अर्थात् हे प्रभु, हजुर समग्र ब्रह्माण्डका पालनकर्ता हुनुहुन्छ, अत हजुरको भक्ति गर्नु नै सर्वोच्च धर्म सिद्धान्त हो। हजुरबाट मेरो पनि पालन हुनेछ भनी मैले हजुरको प्रार्थना गरेको छु। हजुरको दिव्य रूप योगमायाद्वारा ढाकिएको छ। ब्रह्मज्योति पनि हजुरको अन्तरङ्ग शक्तिको आवरण हो। कृपा गरेर यो प्रकाशमान तेजलाई समेट्नुहोस्, किनभने यो तेजले गर्दा मलाई हजुरको सच्चिदानन्दमय विग्रहको दर्शन गर्न असहज भएको छ। भगवान आफ्नो दिव्य सच्चिदानन्दमय रूपमा हुनुहुन्छ, तैपनि ब्रह्मज्योतिको अन्तरङ्ग शक्तिद्वारा उहाँ ढाकिनु भएको छ। त्यसकारण अल्पज्ञानी निराकारवादीहरूले उहाँलाई देख्न सक्दैनन्। श्रीमद् भागवत 10:14-7मा पनि ब्रह्माद्वारा यसरी स्तुति गरिएको छ, हे भगवान, हे परमात्मा, हे सम्पूर्ण रहस्यका स्वामी, यो संसारमा हजुरका शक्ति र तथा लीलाको अनुमान लगाउन कसै सक्ला? हजुर सधैँ आफ्नो अन्तरङ्ग शक्तिको विस्तार गरिरहनुहुन्छ, त्यसकारण कसैले पनि हजुरलाई चिन्न सक्दैनन्। वैज्ञानिक एवं विद्वानहरूले बरु यो भौतिक जगतको परमाणु संरचनाको र ग्रह आदिको अन्वेषण तथा परीक्षण गर्न सक्दछन्, तर हजुरका शक्तिहरूको गणना गर्न तिनीहरू असमर्थ हुन्छन्। हजुर तिनीहरूका अगाडि उपस्थित हुँदाहुँदै पनि तिनीहरूलाई यसको आभास हुँदैन। भगवान श्रीकृष्ण केवल अजन्म मात्र होइन, उहाँ अव्यय र अविनाशी पनि हुनुहुन्छ। उहाँका शक्तिहरू सबै अविनाशी छन् र उहाँको शाश्वत स्वरूप सच्चिदानन्दमय छ।
वेदाहं समतीतानि वर्तमानानि अर्जुन भविष्याणि च भूतानि मातु वेद न कश्चन। हे अर्जुन, म भगवान भएकोले भूतकालमा भएका, वर्तमान कालमा भइरहेका र भविष्यमा हुने सबै कुरा जान्दछु। म सबै जीवात्मालाई, जीवहरूलाई जान्दछु, तर मलाई कसैले पनि जान्दैन। यहाँ पनि जीवात्माले जस्तै आफ्नो शरीर परिवर्तन गर्नुपर्ने थियो र पूर्वजन्मका सबै कुरा स्वतः भुल्नुपर्ने थियो। कुनै पनि भौतिक शरीरधारी जीव आफ्ना पूर्वजन्मका सबै सम्झनाहरू यथावत राख्न असमर्थ हुन्छ। उसले आफ्नो पूर्वजन्म र वर्तमान जीवनका उपलब्धिबारे पनि भविष्यवाणी गर्न सक्दैन। अतः भूत, वर्तमान र भविष्यमा के भइरहेका छन्, के भइरहन्छन्, त्यो कुरा जीवलाई थाहा हुँदैन। भौतिक कल्मषहरूबाट मुक्त नभएसम्म उसले भूत, भविष्य र वर्तमानका कुरा जान्न सक्दैन। भगवान श्रीकृष्ण स्पष्ट रूपमा भूतकालका सबै कुरा सम्झनुहुन्छ, वर्तमानमा के भइरहेको छ त्यो पनि जान्नुहुन्छ र भविष्यमा के हुनेछ त्यो पनि जान्नुहुन्छ। तर सामान्य मानिसहरू यस्ता हुँदैनन्। भगवान श्रीकृष्णले लाखौँ वर्ष पहिले सूर्यदेव विवासवानलाई दिनुभएको उपदेश अहिलेसम्म सम्झिरहनु भएको कुरा हामीले गीताको 14औं अध्यायमा देखिसक्यौँ। सबैका हृदयमा परमात्मा रूपले निवास गर्ने हुनाले भगवान श्रीकृष्ण हरेक जीवलाई चिन्नुहुन्छ, तर प्रत्येक जीवका हृदयमा परमात्मा रूपले उहाँ उपस्थित हुनुहुँदा पनि र स्वयं भगवानको रूपमा उपस्थित हुनुहुँदा पनि अल्पज्ञ मानिसहरूले बरु निराकार ब्रह्मलाई चिन्न सक्दछन्, तर भगवान श्रीकृष्णलाई परम पुरुषका रूपमा अनुभव गर्न सक्दैनन्। भगवान श्रीकृष्णको दिव्य शरीर निसन्देह अविनाशी छ। उहाँ सूर्य समान हुनुहुन्छ र माया बादल जस्तो छ। भौतिक जगतमा हामी सूर्य, बादल, विभिन्न ग्रह तथा नक्षत्रहरू देख्दछौँ। यी सबैलाई क्षणिक रूपमा आकाशमा रहेको बादलले ढाक्न सक्दछ, तर यो आवरण हाम्रो दृष्टिसम्म मात्र सीमित छ। वास्तवमा सूर्य, चन्द्रमा, तारा तथा ग्रहहरू कहिल्यै ढाकिँदैनन्। त्यसै गरी मायाले पनि परमेश्वरलाई ढाकिराख्न सक्दैन। उहाँ आफ्नो अन्तरङ्ग शक्तिद्वारा अरू अल्पज्ञ श्रेणी मानिसहरूबाट अदृश्य नै रहनुहुन्छ। जस्तै यसै अध्यायको तेस्रो श्लोकमा भनिएको छ, करोडौँ मानिसहरूमध्ये केही मानिसले मात्र मानव जीवनमा पूर्णता प्राप्त गर्ने प्रयत्न गर्दछन्, अनि यस्ता हजारौँ हजार सिद्ध पुरुषहरूमध्ये कठिनताले कुनै एउटाले मात्र भगवान श्रीकृष्णलाई चिन्न सकेको हुन्छ। निराकार ब्रह्म तथा अन्तर्यामी परमात्माको अनुभूति पाएर सिद्ध भएको मानिसले पनि कृष्ण भावना भावित नभई भगवान श्रीकृष्णलाई चिन्न र बुझ्न सक्दैन। इच्छ्वादेश समुत्थेन द्वन्द्व मोहेन भारत सर्वभूतानि सम्मोहं सर्गो यान्ति परन्तपः। हे भरतवंशी, हे शत्रुविजेता, सबै जीवहरू मोहित स्थितिमा जन्म लिन्छन् र इच्छा तथा द्वेषबाट उत्पन्न द्वन्द्वमा परेर भ्रमित हुन्छन्। जीवको स्वाभाविक मौलिक स्थिति भनेको शुद्ध ज्ञान रूप परमेश्वरका अधीनमा रहनु हो। मानिस मोहबाट ग्रस्त भएर शुद्ध ज्ञानदेखि टाढा हुने बित्तिकै माया शक्तिका अधीनमा पर्दछ, अनि ऊ भगवानलाई चिन्न सक्दैन। यो माया शक्ति इच्छा तथा घृणाको द्वन्द्वबाट उत्पन्न हुन्छ। यही इच्छा र द्वेष वा घृणाको कारणले अज्ञानी मानिस आफूलाई परमेश्वरसँग तुलना गर्न खोज्दछ र भगवान श्रीकृष्णसँग ईर्ष्या गर्न थाल्दछ। शुद्ध भक्तहरू इच्छा तथा घृणाद्वारा दूषित र भ्रमित नहुने हुनाले उनीहरू भगवान श्रीकृष्ण आफ्नो अन्तरङ्ग शक्तिद्वारा प्रकट हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्दछ। तर द्वैत तथा अज्ञानका कारणले मोहग्रस्त भएका मानिसहरू भगवानलाई भौतिक शक्तिबाट उत्पन्न हुनुभएको ठान्दछन्। यही नै तिनीहरूको दुर्भाग्य हो। यस्ता मोहग्रस्त व्यक्तिहरू मान अपमान, दुःख सुख, स्त्री पुरुष, राम्रो नराम्रो तथा आनन्द र पीडा जस्ता द्वन्द्वमा अल्झेर यी मेरी श्रीमती हुन्, यो मेरो घर हो, म यो घरको स्वामी हुँ, म यी श्रीमतीको पति हुँ इत्यादि सोच्दछन्। यी सबै मोहका द्वन्द्व हुन्। जो यस्ता द्वन्द्वबाट मोहित वा भ्रमित हुन्छन् तिनीहरू अत्यन्त मूर्ख हुन् र यस्ता व्यक्तिले कहिले पनि भगवानलाई चिन्न सक्दैनन्। येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोहं निर्भुक्ता भजन्ते मा दृढव्रताम्। जसले पूर्वजन्ममा र यो जन्ममा पनि पुण्य कर्म गरेका छन् र जसका पापहरू पूर्ण रूपले निर्मूल भएका छन् तिनीहरू नै मोहको द्वन्द्वबाट मुक्त हुन्छन् र दृढतापूर्वक मेरो सेवामा तत्पर भइरहन्छन्। यस श्लोकमा दिव्य पद प्राप्त गर्न योग्य अधिकारीको उल्लेख गरिएको छ, जो पापी छ, नास्तिक छ, मूर्ख छ र कपटी पनि छ। यस्ता व्यक्तिका लागि इच्छा र द्वेषको द्वन्द्वलाई पार गर्नु अत्यन्त कठिन हुन्छ। जसले धर्मका विधि विधान पालन गर्दै आफ्ना जीवन बिताएका छन् र जो पुण्य कर्म गर्दै पाप कर्ममाथि विजय प्राप्त गर्ने प्रयत्नमा लागेका छन्, त्यस्ता व्यक्तिहरूले मात्र भक्तिको सहारा लिएर बिस्तारै भगवानको शुद्ध ज्ञान प्राप्त गर्न सक्दछन्। यसपछि क्रमश तिनीहरू समाधिमा भगवानको ध्यान गर्न सक्षम हुनेछन्। आध्यात्मिक स्थितिमा अवस्थित हुने विधि पनि यही हो।
यस्तो आध्यात्मिक उत्थान कृष्ण भावनामा रहेर शुद्ध भक्तहरूको सङ्गत गर्नाले सम्भव हुन्छ, किनभने महान भक्तहरूको सङ्गत पाएर नै मानिस मोहबाट मुक्त हुन सक्दछ। श्रीमद् भागवत 5:5:2मा भनिएको छ, वास्तविक मुक्तिको चाहना गर्ने मानिसले भक्तहरूको सेवा गर्नुपर्दछ। महत् सेवाम द्वारा माहुर विमुक्ति। तर भौतिकवादी पुरुषहरूको सङ्गत गर्ने व्यक्ति संसारको गहन अन्धकारतिर अग्रसर हुँदै जान्छ। तमोद्वारम योषिताम सङ्गी सङ्गम। भगवानका सारा भक्तहरू बद्ध जीवलाई मोहबाट उद्धार गर्नका लागि विश्वभर भ्रमण गरिरहन्छन्। परमेश्वरको अधीनमा रहेको आफ्नो मौलिक अवस्थालाई बिर्सनु नै ईश्वरीय नियमको सबैभन्दा ठुलो अवहेलना हो भन्ने कुरा यी निराकारवादीहरूले बुझ्दैनन्। आफ्नो स्वाभाविक स्थितिलाई पुनः प्राप्त नगरेसम्म मानिसले न परमपुरुषलाई चिन्न सम्भव छ, न उसले उहाँको दिव्य प्रेम भक्तिमा पूर्ण रूपले संलग्न हुने सङ्कल्प नै लिन सक्दछ। जरा मरण मोक्षाय मामाश्रिताय तन्तिये ते ब्रह्म तदिद्दु कृष्ण मध्यात्म कर्म चाखिलम। वृद्धावस्था र मृत्युबाट मुक्ति प्राप्त गर्न प्रयत्नशील हुने बुद्धिमान व्यक्तिहरू भक्तिपूर्वक मेरो शरणमा पर्दछन्। दिव्य कर्मका विषयमा तिनीहरूलाई पुरा ज्ञान हुने हुँदा वास्तवमा तिनीहरू ब्रह्म नै हुन्। जन्म, जरा, रोग र मृत्युले यो भौतिक शरीरलाई मात्र दुःख दिन्छन्, आध्यात्मिक शरीरलाई केही गर्दैनन्। आध्यात्मिक शरीरका लागि जन्म, वृद्धावस्था, रोग र मृत्यु नै हुँदैन। अतः जसले आध्यात्मिक शरीर प्राप्त गरेको छ त्यो मानिस भगवानको पार्षद भन्दछ र उहाँको नित्य सेवामा लाग्दछ। त्यही नै वास्तवमा मुक्त पुरुष हो, जसले भन्न सक्दछ अहम ब्रह्मास्मि, म आत्मा हुँ भनिदिन्छ। मानिसले म ब्रह्म हुँ वा म आत्मा हुँ भन्ने बुझिरहनु पर्दैन। जीवनको यो ब्रह्मबोध पनि भक्ति हो, जसको वर्णन यस श्लोकमा गरिएको छ। शुद्ध भक्तहरू दिव्य रूपले ब्रह्म पदमा अवस्थित हुन्छन् र तिनीहरूले दिव्य कर्मका बारेमा हरेक कुरा जान्दछन्। भगवानको दिव्य सेवामा लागिरहेका 4 प्रकारका अशुद्ध भक्तहरूले पनि आफ्नो लक्ष्य प्राप्त गर्दछन् र भगवानका कृपाले गर्दा पूर्ण रूपले कृष्ण भावना भावित हुँदै भगवानको वास्तविक दिव्य सङ्गत प्राप्त गरेर आनन्दित हुन्छन्। तर देवताहरूका उपासक कहिले पनि भगवत धाममा भगवान समक्ष पुग्न सक्दैनन्। ती अल्पज्ञ ब्रह्मवादीहरूले पनि भगवान श्रीकृष्णको परमधाम गोलोक वृन्दावन प्राप्त गर्न सक्दैनन्। कृष्ण भावनामय कर्म गर्ने व्यक्तिहरू मात्र मामा आश्रित ब्रह्म भन्न योग्य मानिन्छन्, किनभने भगवान श्रीकृष्णका धाममा पुग्नको लागि यिनीहरू मात्र वास्तवमा प्रयत्नशील रहन्छन्। यिनीहरूलाई भगवान श्रीकृष्णका विषयमा कुनै भ्रम नहुने हुनाले यिनीहरू नै यथार्थमा ब्रह्म हुन्। भगवानको आर्च विग्रहको उपासनामा लागेका वा भवबन्धनबाट मुक्ति प्राप्त गर्नका लागि भगवानको ध्यानमा संलग्न रहेका मानिसहरूले पनि भगवानका कृपाले ब्रह्म र अधिभूतको तात्पर्य बुझेका हुन्छन्। आगामी अध्यायमा भगवानले यसको व्याख्या गर्नुभएको छ। साधिभूतादिदैवम्मा साधि यज्ञ च ये विदु प्रयाण कालेपि च मा ते विदुर्युक्त चेतस। जसले मलाई परमेश्वर भनेर चिनेको छ र मलाई नै भौतिक सृष्टिको नियन्त्रण गर्ने तत्त्व मानेको छ र जसले मलाई देवताहरूका नियन्त्रक तथा सबै यज्ञहरूका विधायक ठानेको छ, यस्तो एकाग्र चित्त भएको व्यक्तिलाई मृत्युकालमा मलाई भगवानलाई जान्न र बुझ्न सक्दछ। कृष्ण भावनामा रहेर कर्म गर्ने व्यक्तिहरू समष्टिगत रूपमा भगवानलाई बुझ्ने भगवत ज्ञानको मार्गबाट कहिल्यै पनि विचलित हुँदैनन्। कृष्ण भावनामृतको अलौकिक सङ्गतमा रहेको मानिसले भगवानले भौतिक सृष्टि र देवताहरूलाई समेत कसरी नियन्त्रणमा राख्नुहुन्छ भन्ने कुरा बुझ्न सक्दछ। यस्तो दिव्य सङ्गतले गर्दा मानिस बिस्तारै भगवानप्रति श्रद्धावान हुँदै जान्छ। यस्तो कृष्ण भावना भावित व्यक्तिले मृत्युका समयमा पनि भगवान श्रीकृष्णलाई भुल्दैन। यसरी यो सहजै भगवत धाम गोलोक वृन्दावनमा पुग्दछ। यो 7औं अध्यायमा मानिस कसरी पूर्णतया कृष्ण भावना भावित हुन सक्दछ भन्ने कुराको विशेष व्याख्या गरिएको छ। कृष्ण भावना भावित व्यक्तिको सङ्गतमा रहेर नै कृष्ण भावनाको आरम्भ हुन्छ। यस्तो सङ्गत आध्यात्मिक हुन्छ र यसले मानिसलाई सिधै भगवानका सम्पर्कमा लगेर राखिदिन्छ र भगवत कृपाले गर्दा ऊ श्रीकृष्णलाई भगवानका रूपमा बुझ्न सक्ने हुन्छ। साथै उसले जीवको वैधानिक अवस्थालाई पनि यथार्थ रूपमा बुझ्न सक्दछ र भगवान श्रीकृष्णलाई बिर्सिएर मानिस कसरी भौतिक कार्यकर्म बन्धनमा परिबद्ध रहेछ भन्ने कुरा पनि उसलाई अवगत हुन्छ। सत्सङ्गतमा हुने कृष्ण भावनाको क्रमिक विकासद्वारा मानिसले भगवान श्रीकृष्णलाई बिर्सिएको कारणले आफू भौतिक प्रकृतिका नियममा बाँधिन पुगेको कुरा थाहा पाउँदछ। मानिसको जीवन कृष्ण भावनालाई फेरि प्राप्त गर्ने एउटा सुअवसर हो र परमेश्वरको अहेतुकी कृपा प्राप्त गर्नका लागि यसको सदुपयोग गर्नुपर्दछ भन्ने जानकारी पनि उसलाई हुन्छ।
दुःख पाएका मानिसका विषयमा, जिज्ञासुका विषयमा, भौतिक आवश्यकताहरूको माग गर्ने मानिसका विषयमा, ब्रह्म ज्ञान र परमात्माको ज्ञानका विषयमा, जन्म मृत्यु र रोगबाट मुक्त हुने विषयमा र भगवानको उपासनाका विषयमा गरी धेरै विषयको चर्चा यस अध्यायमा गरिएको छ। जसले यथार्थमा कृष्ण भावनालाई प्राप्त गरेको छ त्यसले यस्ता विभिन्न विधि विधानहरूको कुनै वास्ता गर्दैन। ऊ सोझै कृष्ण भावनामय सेवा कार्यमा सरिक हुन्छ र भगवान श्रीकृष्णको नित्य दासका रूपमा उसले आफ्नो स्वाभाविक स्थितिलाई प्राप्त गर्दछ। यही स्थितिमा शुद्ध भक्तिको उदय हुन्छ र उसलाई परमेश्वरको श्रवण गुणानुवाद वा कीर्तनमा आनन्द आउन थाल्दछ। उसलाई यसरी नै आफ्ना सबै उद्देश्यहरू पूरा हुन्छन् भन्ने दृढ विश्वास उत्पन्न हुन्छ। यही दृढ विश्वासलाई नै दृढ व्रत भनिन्छ र यही नै भक्ति योग वा दिव्य प्रेमा भक्तिको आरम्भ हो। सम्पूर्ण शास्त्रहरूको अभिमत पनि यही छ। भगवद् गीताको यो 7औं अध्याय त्यही दृढ विश्वासको सार संक्षेप हो। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत परम ज्ञान शीर्षक 7औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। ओम हरि ओम तत्सत।